खोइ रामकृष्ण दाइ नबोल्नु अब। पर्वतमा लाइट गयो गोविन्द दाइ। नमस्कार आदरणीय दर्शकवृन्द, हाम्रो बिसौनी संवादको आज हामी तेस्रो श्रृङ्खला लिएर उपस्थित भइरहेका छौँ। पर्वत जिल्लाको विकासका लागि पर्वत जिल्लामा रहनुभएका स्थानीय प्रतिनिधिज्यूहरू, स्थानीय सरकारको चाहना के छ र त्यसका लागि बाहिर बसेका पर्वतेलीहरू, गैर आवासीय नेपाली पर्वतेलीहरूले कस्तो अवसरको खोजीमा छन्। हामीले समृद्ध पर्वत निर्माणको अभियानमा पर्वतका विकासका लागि एकदमै तल्लो तहमा रहेर कसरी काम गर्न सकिन्छ, यसका उपायहरू के हुन सक्छन् र अहिलेका समस्याहरू के हुन् र समाधान कसरी गर्न सकिन्छ भनेर हामी अहिले यो श्रृङ्खला हाम्रो बिसौनी संवाद सुरु गरिरहेका छौँ। आज तेस्रो श्रृङ्खलामा छौँ। आज हाम्रो तेस्रो श्रृङ्खलामा हामीसँग बहस गर्न उपस्थित हुनुभएको छ गैर आवासीय नेपालीहरूका नेपाली सङ्घका एक अभियन्ता, अन्तर्राष्ट्रिय पर्वत समाजका संरक्षक, लुम्बिनी गार्डन फाउन्डेसन स्पेनका उपाध्यक्ष, एक हकी व्यक्ति र समग्र पर्वतलाई बुझ्नुभएका र पूर्व पत्रकार पनि हुनुहुन्छ उहाँ, र पर्वतमा पत्रकारिता गरेर पर्वतलाई नजिकबाट निहालिरहनुभएका विश्लेषक गोविन्द सुवेदीज्यू, र अहिले पछिल्लो समयमा युवा व्यक्तित्व र जलजलाको विकासका लागि आफूलाई उभ्याउन सफल जलजला गाउँपालिकाका गाउँ प्रमुख एवं युवा नेता यामबहादुर मल्ल रामकृष्णजी आजको बहसमा हुनुहुन्छ। हामी उहाँहरूसँग पर्वतका विकासका सम्भावना, लगानीका अवसर र पर्वत जिल्लामा रहेका र पर्वत जिल्लाबाट बाहिर नेपालमा अथवा विदेशमा रहनुभएका पर्वतेलीहरूका बीचमा कस्तो सम्बन्धले अगाडि बढाउन सकिन्छ भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। म यहाँ स्वागत गर्न चाहन्छु आदरणीय गोविन्द सुवेदीज्यू र गाउँपालिका प्रमुख यामबहादुर मल्ल रामकृष्णज्यूलाई आजको यस कार्यक्रम। धन्यवाद। धन्यवाद छ। धन्यवाद। नमस्ते, म मणि भुर्तेल। आजका यस हाम्रो संवाद हाम्रो बिसौनी संवादका आदरणीय अतिथिज्यूहरूलाई स्वागत गर्दै म यमबहादुर मल्लज्यू जलजला गाउँपालिकाका प्रमुख यमबहादुर मल्लज्यूसम्म समक्ष पुग्न चाहे। यहाँले पर्वत जिल्लाका विकासका सम्भावनाहरू के देख्नु भएको छ र यहाँका आगामी योजनाहरू के छन्, कृपया। धन्यवाद मणिजी। अब विशेष गरी अहिले जुन सर्वप्रथम त यो हाम्रो बिसौनी संवाद जुन हजुरहरूले कार्यक्रमहरू सञ्चालन गर्दै जानु भएको छ, यो आज तेस्रो श्रृङ्खला अन्तर्गत हामीलाई यो कार्यक्रममा यो बोल्ने, हामीले भन्ने मौका दिनुभयो। यसैलाई विशेष गरी हजुरहरूलाई यो कार्यक्रम सञ्चालकजीहरूलाई एकदम धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। अब यो गैर आवश्यक नेपाली सङ्घमा विदेशमा रहेर पनि हरेक पखत अब यो कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू प्रत्यक्ष प्रभाव पार्ने कार्यक्रमहरू जति हजुरहरूले गर्दै आउनु भएको छ, यसलाई हामी एकदमै कृतज्ञता छौँ हजुरहरू माथि। र यो अहिलेको जुन यो स्थानीय जुन सङ्घीय के भन्छ संविधान अनुसार, यो अहिलेको सङ्घीय संरचना अनुसार जुन स्थानीय सरकार यो पर्वत जिल्लाको समग्रमा भन्न पर्दा अहिले पर्वतमा अब धेरै कामहरू, धेरै आवश्यकहरू, धेरै सम्भावनाहरू त छँदैछन्, तर हामीले जति सम्भावना र आवश्यक छन् त्यसलाई त्यसमा पुग्न नसकिरहेको अवस्था छ। र यसमा अब यो विदेशमा रहेर पनि आफ्नो जिल्लालाई, आफ्नो पालिकालाई प्रत्यक्ष हजुरहरूले जुन यो विभिन्न माध्यमबाट सहयोग र यो कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्छ, यसमा म त एकदम चाहेको थिएँ। अस्ति पनि मैले अब एक दुईवटा कार्यक्रममा, लामो त हेर्न पाइनँ, अलिक एकछिन हेरिराखेको थिएँ। यो कार्यक्रम महत्त्वपूर्ण छ। यो समग्र
देश विदेशमा रहने सम्पूर्णले हेर्नु भएको छ। यसले वास्तवमा हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो जिल्लालाई, हाम्रो आवश्यक के हो यसलाई अगाडि बढाउनको लागि एकदम टेवा पुर्याएको छ। र अहिले सम्भावना त एकदमै छन्। अब हाम्रो जलजलाकै सन्दर्भमा भन्न पर्दा अब हाम्रो अहिले यो जुन जलजला नामाङ्कन भएर माथि जुन हम्पालको लेक छ त्यहाँ धेरै सम्भावना भएको ठाउँ छ। अब त्यहाँबाट हाम्रो पर्वत मात्रै नभएर त्यो गण्डकी प्रदेशका सबै जिल्लाहरू देखिने, फेबताल देखिने, हिमालहरू देखिने, त्यहाँ पानीको चेक ड्याम बनाएर त्यहाँ ताल, ठुलो ताल, एउटा नैनीताल, इन्डियाको नैनीताल, फेबताल जस्तो पनि सम्भावना, सानो सानो फेबताल जस्तो पनि सम्भावना भएको ठाउँहरू छ। त्यहाँ एकदमै धेरै थरीका गुराँसहरू, लाली गुराँसहरू फुल्ने, त्यहाँ एकदम यो जडीबुटीहरू, यो धेरै थरीको जुन एउटा कालन्जर लामो त्यहाँ एउटा इतिहास पनि छ। यो धार्मिक पर्यटनको लागि, धर्मको लागि पनि जुन कालन्जर क्षेत्र भनेर यो ऋषिमुनिहरू तपस्या गर्ने ठाउँ होइन, त्यहाँ अब त्यो तपस्याको पनि एउटा त्यहाँ तपस्या गर्ने ठाउँ पनि हामीले बनाउन सकिन्छ। त्यस्ता धेरै सम्भावना त्यो जलजलामा छन्। हाम्रो जलजलाकै अरू वडामा पनि, जस्तो बासरमा सुन्तलाको एउटा जिल्लै सुन्तला भनेर देश विदेश, यो नेपालमै जहाँसुकै पहिचान भएको एउटा सुन्तला फल्ने एउटा वडै त्यस्तो छ। आलुहरू भयो, किवीहरू भयो, ओखरहरू, यहाँ धेरै सम्भावना छन्। अब यहाँ धान खेती त्यस्तै छ। तरकारीका पकेटहरू हाम्रोमा एकदमै महत्त्वपूर्ण छन्। त्यही भएर मैले यो खास गरी किन भन्ने भन्दा हजुरहरू जतिको विदेशमा रहने, विशेष गरी अहिले यो आजको लाइभ कार्यक्रम हेर्ने श्रोताहरू, साथीभाइहरूलाई म के भन्न चाहन्छु भन्दा यो पर्वत जिल्ला, यो जलजला गाउँपालिकामा हामीले यो जुन जनप्रतिनिधि भइसकेपछि पनि हामीले भनेका छौँ यो जिल्ला हाम्रो जलजला गाउँपालिकामा कसैले आएर केही काम गर्छु भन्छ भने हामीले त्यहाँ एकदमै सहकार्य गरेर एकदम निशुल्क त्यहाँ बिजुली पानीहरू, बाटोहरू त्यो हामीले स्थापन गरिदिने। कुनै उद्योग कल कारखाना कम भएको छ, अब यो प्रभावित भएका छन्, त्यो हिसाबले पनि त्यो गर्नको लागि, उद्योग कल कारखाना खोल्नको लागि सबै मिलेर गएर आविश्य नेपाली सबै मिलेर एउटा उद्योग स्थापना गर्नको लागि पनि कुन उद्योग गर्दा कसरी के गर्दा त्यो गर्न सकिन्छ त्यसको लागि पनि हामी वातावरण बनाउने, त्यो पनि हामीले अभियान अगाडि हामीले पहिल्यै बढाएका थियौँ। र अहिले यहाँ यस्ता कुराहरू धेरै सम्भावना भएका छन् र तपाईँहरू यसरी अब हातेमालो गरेर अगाडि बढ्न चाहनुहुन्छ र त्यो सम्भावना त्यहाँको गैर आवासीय नेपालीहरूले त्यस्तो चाहनुहुन्छ भने हामी त्यसको लागि हामीले एकदम फ्रीमा त्यहाँ सबै कुराहरू बाटोबाट लिएर खाने के अरे विद्युतबाट लिएर सबै यो मिलाउने, त्यो हामी मिलाइदिन्छौँ। तपाईँहरू गएर काम गर्न सक्नुहुन्छ। त्यस्तो पनि एउटा वातावरण छ। र अब यो अहिलेको देशको परिस्थिति अब सबैलाई थाहा भएकै कुरा हो। अब देश कता जाने हो, के जाने हो, यो अलिकति एउटा ट्र्याकमा आउन खोजिरहेको थियो। यो लामो समयको यो राजनीतिक द्वन्द्वले, राजनीतिक स्थायित्व नभएको देशमा अब यो स्थायित्व हुन्छ कि भनेर पनि सबैले आशा गरिएको थियो। त्यो पनि एकदम निराशामा अहिले परिणत भएको अवस्था छ। त्यो भएर पनि यो देशले के गर्ने हो, कता जाने हो थाहा छैन। तर पर्वत जिल्लामा पर्वतमा पनि माफ गर्नु होला, हामी यो विषयमा अन्य कार्यक्रमहरूमा हामीले यो विषयमा हामीले छलफल गर्ने गर्छौँ। आज हामी विशुद्ध पर्वत जिल्लाभित्रका सम्भावनाहरू, प्रवासमा रहेका पर्वतीहरूलाई यहाँहरूले हेर्ने दृष्टिकोण, प्रवासमा रहेका पर्वतीहरूले के कस्तो किसिमको सहयोग, नैतिक, आर्थिक र भौतिक सहयोग गर्दै गर्दा समृद्ध पर्वत अभियानमा इँटा थप्ने चाहिने काम हुन्छ भन्ने विषयमा हामी बहस गर्न गइरहेका छौँ। मैले यहाँसँग मैले माफी माग्न चाहेँ र यहाँले सरसर्ती हेर्दै गर्दा पर्वत जिल्लाका सम्भावनाहरू, जलस्रोतका, कृषिमा, विभिन्न फलफुल खेतीहरूमा यहाँले जुन किसिमको जानकारी गराउनु भयो यहाँलाई मैले धेरै धेरै धन्यवाद दिँदै म फेरि अगाडि बढ्न चाहन्छु। आदरणीय अग्रज एउटा सामाजिक अभियन्ता, उहाँ एउटा प्रदेशमा रहेर पनि एउटा नेपालको समृद्ध नेपालसँग जोडिँदै गर्दा उहाँले विभिन्न किसिमका फाउन्डेसनहरू तयार गर्दै गर्दा एउटा लुम्बिनी फाउन्डेसनबाट उहाँले एउटा भर्खर मात्रै सुरुवात गर्नुभएको र नजिकलाई पर्वतलाई हेर्दै गर्दा पर्वतमा लामो समयसम्म पत्रकारिता काम गरिसकेर र पर्वतलाई नजिकबाट हेर्दै गर्दा आदरणीय अग्रज म गोविन्द सुवेदीसँग पुग्न चाहेँ। पर्वत जिल्लाका यहाँले हेर्दै गर्दा गरेका बाहिरी प्रदेशमा बस्दै गर्दा र नेपालसँग जोडिँदै गर्दा यहाँले विकासका सम्भावनाहरू कसरी हेर्नु भएको छ? सर्वप्रथम त अब यो टिम जुन हाम्रो बिसाउने टिम जुन भाइहरू, म त भाइ नै भन्ने रुचाउँछु, भाइहरूले जुन एउटा जमर्को गर्नुभयो, यो सिधा यो पुलको काम, यो पर्वतलाई र नेपाललाई जोड्ने, हामी यो कोभिडको महामारीमा जताततै छरलिएर जताततै हामी पीडा भोगिरहेको बेलामा यसरी प्रत्यक्ष एउटा
संवाद गर्ने जुन एउटा चाहिँ नि यो कार्य थालनी गर्नुभयो। म स्पेसल्ली अहिले यो फ्रन्ट साइडमा देखिने दुईटा अनुहाल हाम्रो गुणराज भाइ मेरो प्रिय अति प्रिय भाइ र मणि मेरो अत्यन्तै साह्रै मैले त्यतातिर आउँदाखेरि जहिले पनि सम्झने र अहिले यहाँ बस्दा पनि सम्झने मणि भाइलाई म विशेष रूपमा धन्यवाद। र यो पर्वतलाई सिधा पुलको रूपमा जोड्ने र हामी प्रवासमा रहेर नेपालसँग कसरी सहकार्य गर्न सकिन्छ, पर्वत जिल्लाले स्पेसल्ली कसरी पर्वतलाई चाहिँ समृद्ध सुखी पर्वत कसरी बनाउने भनेर तपाईँहरूले जुन एउटा अभियान एउटा यो बिसाउनी चौतारी जस्तो बनाएर हाम्रा गन्थन मन्थन गरेर एउटा नयाँ सोच बनाएर जे जस्तो सकिन्छ सकारात्मक सोचका साथ म त भन्ने गर्छु शुद्ध बुद्ध ऋषि मन सहित हामीले के गर्न सकिन्छ भने यो जमर्को गर्ने नै ठुलो प्रयास चाहिँ नि भाइहरूले गर्नुभयो। यसको लागि त म तपाईँहरूसँग अत्यन्तै खुसी। मैले सुनेको थिएँ म एउटा पैतृक पितृ चाहिँ नि पीडामा अल्झिरहँदा नि हजुरहरूको यो एकचोटि मैले फेसबुक मार्फत यो लाइभ हेरेको थिएँ। मलाई अत्यन्तै खुसी लाग्यो भाइहरूले जमर्को गर्नुभएछ, एउटा पर्वतलाई सिधा चाहिँ सम्पर्क गर्ने एउटा माध्यम बनाउनु भएछ। यसको लागि सर्वप्रथम म धन्यवाद दिँदै म थोरै अब विकास निर्माणका कुराहरू हामी पर्वते जुन प्रवासमा छौँ हामीले के गर्दैछौँ र पर्वतसँग जोड्ने हामी माध्यमहरू के तयार गर्दैछौँ भन्ने विषयमा मलाई थोरै भाइले अब विषय उठान गरेको हुनाले म थोरै प्रकाश पार्न चाहन्छु। अब यो विभिन्न कालखण्डमा हामीले जस्तै एउटा यो पर्वतको सञ्जाल निर्माण गर्ने कुराको उसमा सन्दर्भमा जब यानारायणको एउटा अभियान चलेपछि हामी अभियानमा हिँड्दै गर्दा ठाउँ ठाउँमा हाम्रो छरिएर रहेका पर्वतलाई एउटा एकत्रित गर्नु पर्यो। जिल्लाको विकासको लागि नेपाललाई जोड्नको लागि के सकिन्छ, आफ्नो पीडालाई थोरै एकछिन पन्छाएर केही गर्न सकिन्छ कि भनेर एउटा हामीले जुन एउटा जमर्को गऱ्यौँ र यो एउटा थोरै जोडिने माध्यम हामीले बनाउन खोजेको। अब नेपाल सरकार अब गाउँपालिकाका अहिले नवनिर्वाचित चाहिने अध्यक्षज्यूहरू मेयर साहबहरू लाग्नुभएकै छ, यसमा हाम्रो कुनै गुनासो छैन। हामीले त के हो भने थोरै उहाँहरूले गर्न चाहेको कुरालाई सपोर्ट गर्ने र हामीले त्यो केही हाम्रो पीडालाई चाहिँ नि थन्काएर केही गर्न थोरै एउटा हुन्छ नि माध्यम र एउटा पुलको रूपमा यसलाई कसरी जोड्ने भन्ने हाम्रो चिन्तन मननले हामीले गरेका कुराहरू जस्तै हामीले स्वास्थ्यमा शिक्षामा केमा सकिन्छ हामीले तत्कालै दैवी प्रकोपका कुराहरू छन्। जस्तै अब यहाँ धेरै कुराहरू अस्ति दुर्लुङमा गएको पहिरोदेखि लिएर सारा कुराहरूमा चाहिँ जब पर्वतलाई अप्ठ्यारो पर्छ अन्तर्राष्ट्रिय पर्वत समाज अन्तर्राष्ट्रिय यानारण सबैसँग हातेमालो गरेर फेरि हाम्रो यानारणमा पनि एउटा खालको पहुँच छ। जस्तै हामी सुरुदेखि यो अभियानमा लागिरहेका छौँ। जस्तै गुरास भाइ हाम्रो गुणराज मेरो प्रिय भाइ पनि पहिलेदेखि लागेको र हाम्रा धेरै पर्वतेहरू अहिले यानारणको चाहिँ यो मुभमेन्टमा पनि निकै लाग्नु भएको छ। त्यो यानारणलाई जोड्ने अभियान पनि भाइहरूबाट भएको छ। मैले पनि सकेको यो भित्रबाट सहयोग गर्न खोजिरहेको छु र अहिले हामीले केही पछिल्लो अवस्थामा मैले यो 3-4 वर्षदेखि हामीले एउटा काम प्रारम्भ नेपाललाई कसरी जोड्ने भनेर एउटा चाहिँ संस्था मार्फत संस्था टु संस्था जोड्ने, सरकार टु सरकार जोड्ने, के अरे स्थानीय तह लेभलबाट स्थानीय तहलाई विदेशमा जोड्ने र त्यहाँको टेक्नोलोजीलाई कसरी नेपालमा भित्राउन सकिन्छ, त्यो चाहिँ त्यहाँको भएको उन्नति प्रगतिलाई कसरी नेपालसँग जोड्ने, यो एकैचोटि दादुको छडी जस्तै हुने कुराहरू होइन। यो जोड्ने अभियानमा हामी छौँ र समस्त पर्वते बाहिर बस्ने पर्वतेहरू यो कुरामा एकदमै प्रतिबद्ध छन् र हामीलाई कुनै यो जिल्लाको उत्थानको लागि हामी पार्टी भन्ने छैनौँ, हामी कुनै व्यक्तिको चाहिँ कुनै व्यक्तिगत ईर्षा हेर्ने छैनौँ। त्यो ठाउँको विकासको लागि हामी विशुद्ध गैर राजनीतिक तरिकाले हाम्रा अन्तर्राष्ट्रिय पर्वत समाजका पदाधिकारी अध्यक्ष महासचिव लगायत उपाध्यक्षज्यूहरू जस्तै अब स्थानीय लेभलमा जुन चाहिँ त्यहाँ चाहिँ विभिन्न कन्ट्री हाम्रो चाहिँ अन्तर्राष्ट्रिय पर्वत समाज छ, त्यहाँ अब यानारणसँग चाहिँ कोअपरेट गरेर हुन्छ कि त्यहाँको कुनै सङ्घ संस्थासँग कोअपरेट गरेर हुन्छ कि सरकारसँग जोडेर हुन्छ कि यो नेपाललाई बनाउनु पर्छ। हामी पछिको पुस्ताले नेपाल नछोड्ने वातावरण बनोस् भनेर हामी दत्तचित्त छौँ। अब नेपालको वातावरण के छ कसो छ भन्ने कुरा यहाँ जसले पोलिटिक्स गर्नुहुन्छ नेपालमै बसेर पोलिटिक्स गर्नुहुन्छ उहाँहरूलाई मेरो विनम्र आग्रह छ, हामीले जुन विशुद्ध किसिमले गरेका छौँ यसरी बुझिदिनु होला र हामी तपाईँहरूको साथमा छौँ र हामी केही नसके पनि बाहिर बसेर जिल्लाको उत्थानको लागि एउटा चाहिँ के भन्छ पवित्र किसिमले दुआ गर्न सक्छौँ र तपाईँहरूसँग हातेमालो गर्न हामी आतुर छौँ। विभिन्न हामीले स्वास्थ्य क्षेत्रमा केही पूर्वाधारहरू तयार गर्न सकिन्छ कि भनेर अन्तर्राष्ट्रिय पर्वत समाजले पनि यसमा चाहिँ केही पहलहरू गरेको छ। अरू विषयमा पनि अहिले हामी छलफलमा छौँ। जस्तै अस्ति अब केही दैविक प्रकोप पर्दा पनि हामीले चाहिँ नै केही सहयोग गर्न सकिन्छ भनेर एउटा चाहिँ केही फन्ड बनाउन सकिन्छ भनेर हामी सोचिरहेका छौँ र प्रवासमा बस्ने पर्वतेहरू कुनै पनि पर्वते अप्ठ्यारा पर्यो भने हामी टु दी पोइन्ट तुरुन्तै 24 घण्टामा के गर्न सकिन्छ भने हाम्रो प्रत्येक
अन्तर्राष्ट्रिय पर्व समाजका साथीहरू र त्यहाँको कन्ट्री वाइज जुन पर्व समाज छ त्यो हामी लागिरहेका छौँ र हाम्रो उद्देश्य भनेको नेपाललाई जोड्ने नै हो। नेपाललाई हामीले केही गर्न सकिन्छ कि भनेर हामीले हाम्रो चाहिँ नि उपस्थिति देखाउने नै हो भन्ने मलाई लाग्छ। र जुन धन्यवाद गोविन्दजी, तपाईँले निश्चय पनि तपाईँको अभिभारा अथवा तपाईँको जिम्मेवारी समग्र गैर आवासीय नेपाली सङ्घभित्र पनि छ। अहिले लुम्बिनी गार्डन फाउन्डेसनमा पनि तपाईँ उपाध्यक्ष हुनुहुन्छ, त्यहाँ पनि एउटा काम गरिराख्नु भएको छ। अहिले हामी छलफल गरिरहेका छौँ पर्वतका बाहिर बसेका पर्वतेलीहरूको चाहना के छ, हाम्रा लागि अवसर के हुन सक्छन् भन्ने बारेमा हामी छलफल गर्छौँ। त्यसमा अलिकति जोडिदिनुहुन्छ कि म तपाईँलाई केही कुरा राख्न चाहेँ। अघि जलजलाका गाउँपालिका प्रमुखज्यूले भन्नुभयो, सम्भावनाका कुराहरू गर्नुभयो। हामीले अघिल्लो दुईवटा चाहिँ बहसमा पनि सम्भावनाका कुराहरू उठेका थिए। त्यो तपाईँलाई के हामीले के चाहन्छौँ त भन्नाले स्थानीय सरकार अथवा जनप्रतिनिधिहरूले हामीसँग के गरिदियो भने हामीलाई सहज हुन्छ भन्ने लाग्छ? उहाँहरूलाई केही सुझाव छ गोविन्दजी तपाईँको? मेरो विचारमा उहाँहरूले पहिला उहाँहरूले त्यो ठाउँमा गर्न खोजिएको तत्कालै जनतासँग चाहिँ कन्सल्ट भएका विषयहरू अति चाहिँ नि छिटो सेवा दिन सक्ने कुनै चिजहरू छन्, उहाँहरूले थालेका कार्यक्रमहरू छन् भने त्यसमा हामीले सहयोग गर्न अन्तर्राष्ट्रिय पर्व समाज, यहाँ नारायण र त्यहाँका अन्य यहाँ चाहिँ स्थानीय त्यहाँको सङ्घ संस्थासँग मिलेर हामीले नेपाललाई सहयोग गर्न चाहन्छौँ। उहाँहरूले जनतालाई छिटो डेलिभरी दिने चिजहरू र एउटा अनि दीर्घकालीन योजनाहरू केही छ र त्यसमा हामीले सहकार्य गर्नको लागि उहाँहरूले चाहिँ हामीलाई आह्वान गर्नुभयो। उहाँहरूले वातावरण सहज बनाइदिनु भयो र उहाँहरूले चाहिँ कुनै पनि उसलाई चाहिँ नि ढिला नगरिकन हामीसँग सम्पर्क गर्नु भने हामीले सकेको र उहाँहरूसँग हातमा हात काँधमा काँध मिलाउन हामी तयार छौँ जस्तो लाग्छ। र उहाँहरूले हामीलाई भनिदिनु पर्यो कुन चिज के हो, कसरी हामीलाई चाहिँ नि उहाँहरूले जोड्न सक्नुहुन्छ, यो कुरा उहाँहरूले भन्नु पर्यो। भनेपछि हामी पहल गर्छौँ। जस्तै अन्तर्राष्ट्रिय पर्व समाजले गर्छ, अब तपाईँको चाहिँ स्थानीय त्यहाँको चाहिँ नि कन्ट्री वाइज चाहिँ नि पर्व समाजले गर्छ, हामी यहाँ नानलाई पुकार्छौँ। हामी त्यहाँको लोकल सरकार, अब त्यहाँको चाहिँ नि त्यहाँको कन्ट्रीको चाहिँ सरकार, स्थानीय चाहिँ नि ऊ चाहिँ नि त्यहाँको चाहिँ जनप्रतिनिधिहरू, अहिले हामी युरोपमा जोड्ने कोसिसमा हामी विगत 5 वर्षदेखि म लगातार हाम्रो टिम नै हामी सबै लागिरहेका छौँ। केही न केही हामी रिजल्ट निकाल्दैछौँ। केही समय यो कोभिडले हामीलाई थोरै पछाडि धकेल्यो। अब यहाँ चाहिँ जस्तै पर्वतकै सन्दर्भमा पर्वतमा जस्तै अहिले जलजलाको अध्यक्षले भने जस्तै एकदम युवा अहिले केही गरौँ भने उहाँसँग पनि धेरै डिस्कसहरू हामी गरिरहेका छौँ। हामीले विशेष गरी अब यो के अरे पर्वतलाई स्वच्छ हराभरा एउटा फोहोर मुक्त बनाउने कसरी र यहाँ के गर्न, त्यहाँको टेक्नोलोजीलाई कसरी यहाँ जोड्न सकिन्छ, त्यहाँको गभर्मेन्टसँग कसरी जोड्ने भनेर हामीले अहिले हाम्रो संस्था मार्फत पनि हामी यो काम गरिरहेका छौँ। अघि भर्खरै मैले जलजलाको अध्यक्षजीसँग थोरै सल्लाह गरेँ। अब केही दिनपछि हामी त्यतातिर त्यो मिटिङको लागि जाँदैछौँ। पहिला उहाँको कार्यकालमा यो केही पूर्वाधारहरू सुरु गर्न सकियो भने त्यो गाउँपालिका र त्यहाँ वरिपरिका नगरपालिकालाई केही चाहिँ हामीले केही जोड्ने कोसिसमा छौँ र हामी रिजल्ट निकाल्ने अवस्थामा छौँ। र अब छिटै म फेरि पुनः पर्वत जिल्लातिर जाँदैछु र त्यहाँ चाहिँ सबैसँग समन्वय गरेर के गर्न सकिन्छ, अन्तर्राष्ट्रिय पर्व समाजलाई कसरी जोड्न सकिन्छ, त्यहाँको अरू सङ्घ संस्थालाई कसरी जोड्न सकिन्छ, यानालाई कसरी जोड्न सकिन्छ र त्यहाँको चाहिँ विदेशको सरकार जुन चाहिँ अब जस्तै मैले स्पेन भने, बेल्जियम भने, अस्ति भर्खर तपाईँलाई थाहा छ हामीले यो हस्पिटलको लागि केही पर्वत हस्पिटलको लागि केही सहयोगहरू जुटाएका छौँ। र अब जुन हामीले हिजो यो कोभिडको महामारीको बेलामा पनि हामीले अन्तर्राष्ट्रिय पर्व समाज पुकार्यौँ, विभिन्न सङ्घ संस्थालाई पुकारेर छिटोभन्दा छिटो सायद त्यो बेलामा यो थर्मल गनहरू केही नपुग्ने बेलामा पनि हामी त्यो सम्बन्धित ठाउँमा पुगेर हामीले काम गऱ्यौँ। जस्तै पर्वत हस्पिटललाई अन्तर्राष्ट्रिय पर्व समाजले केही रकम पठाएको थियो, त्यो पनि मैले त्यतिखेरै म यहाँ नेपाल भएको हुनाले मैले बुझाएपछि अर्जुनजीले बुझाउनु भयो। प्रत्येक पटक हामी जो छौँ हाम्रो अन्तर्राष्ट्रिय पर्व समाजका साथीहरूले तुरुन्त नेपाल हुने मान्छेलाई चाहिँ फोन गरेर हामी तुरुन्त कोअपरेट गरेर हामीले काम गरिरहेका छौँ। भविष्यमा पनि यहाँहरूले त्यस्तो कुरा इमिडिएटली डेलिभरी दिने कुरा केही गर्नुभयो, दैवी प्रकोपमा होस् चाहे कुनै आपतकालीन अवस्थामा केही भन्नुभयो, गाउँपालिकाले हामीसँग सहकार्य गर्न खोज्नुभयो भने हामी तयार छौँ। धन्यवाद गोविन्दजी। म एकैछिन हाम्रो जलजला गाउँपालिकाका प्रमुख ज्यूसम्म आउन चाहेँ। हामीले गरेको पहिलो बहसमा उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, नीलकण्ठ तिवारीजीले के कुरा राख्नुभएको थियो भने पर्वतको विकासमा माटोलाई चिन्न सक्यौँ भने पर्वतको विकास को सम्भव त्यही माटोको माध्यमबाट छ भन्ने कुरा राख्नु भएको थियो। यसको मतलब कि नेपालमा हामी पर्वत जिल्लालाई कृषिमा
मा अलिकति जोड दिन सक्यौँ, आधुनिक कृषितिर जोड दिन सक्यौँ, त्यहाँको माटो जुन उत्पादनका लागि राम्रो छ त्यतातिर ध्यान दिन सक्यौँ भने धेरै कुराहरू गर्न सकिन्छ। अरू कुराहरू पनि छन् भन्ने कुरा उहाँले राख्नु भएको थियो। तपाईँ गाउँपालिका प्रमुख पनि हुनुहुन्छ, विशेष गरी जलजलामा तपाईँको कृषिमा अब यो फलफुल उत्पादनमा पनि अगाडि देखिन्छ। के लाग्छ तपाईँलाई, त यो सम्भव छ? तपाईँ यसमा कसरी जोडिनु भएको छ, अथवा तपाईँले जलजलाको विकासका लागि के सोच्नु भएको छ? तपाईँ राजनीतिक रूपमा पनि पार्टीको पदाधिकारी उसमा हुनुहुन्छ। पर्वतमा यी कुराहरू सम्भावना छन् र यसलाई के गर्दा ठिक हुन्छ भन्ने लाग्छ तपाईँले, र त्यसका लागि के गरिरहनु भएको छ? तपाईँको म्युट छ, त्यसलाई अन गर्नु होला। तपाईँको म्युट छ। धन्यवाद गुणराजी। म यसमा जाँदै पनि थिएँ। हामीले विगतमा के गरेका थियौँ भन्दा यहाँ धेरै सम्भावनाका भएका ठाउँ छन्। हामीले यो जुन स्थानीय जुन हामी जनप्रतिनिधि भएबाटै हामीले एउटा यो के भन्छ आबादी योजना भन्छ त्यसलाई 5 वर्षे कार्यक्रम हामीले अगाडि बढाउने भन्दै अब केही अब यो धेरै परिस्थिति अब धेरै यो बजेटिङका हिसाबले पनि हामीले त्यसलाई अगाडि बढाउन सकिएन। अस्ति भर्खरै हामीले केही दिन पहिला एउटा आबादी योजना भनेको झन्डै 5 वर्षको लागि के कहाँ के गर्न सकिन्छ भनेर हामीले त्यसलाई अहिले अब कामहरू त हामीले गर्दै आयौँ, तर पनि यो आबादी योजना हामीले बनाएका थिएनौँ। सम्मतवश यो पर्वत स्थानीय तहमा कमैले बनाएका छन्। यो अहिले हामीले बनायौँ। यो 5 वर्षसम्म कहाँ के गर्ने भनेर हामीले पहिला के गर्यौँ भन्दा पहिला पनि हामीले धेरैचोटि हामीले यसलाई निर्णय गरेर पनि हामीले कार्यान्वयनको सन्दर्भमा धेरै कामहरू त कार्यान्वयनमा लगिसकेका छौँ। यो माटो परीक्षणको काम के छ भन्दा हामीले त्यो मेसिन पनि चाइनाबाट अहिले मगाउँदैछौँ। त्यो मेसिनलाई धेरै पनि नपर्दो रहेछ, झन्डै 10 लाख रुपियाँ पर्दो रहेछ। त्यो मेसिन जहाँ लगेर त्यो तपाईँको माटोमा राख्यो, त्यहाँ त्यो के फल्छ र त्यहाँको माटो के छ भनेर त्यसले ठ्याक्कै देखाउँदो रहेछ। अब त्यो टेक्नोलोजी मेसिनहरू त अरू कन्ट्रीमा पनि होला नि, तर चाइनामा त्यो छ भन्ने कुराले हामीले त्यहाँ गरेका छौँ। र हाम्रोमा सम्भावना भएको के छ भन्दा धेरै कुराका सम्भावना छन्। अघि पनि मैले भने एउटा वडा सुन्तला फल्छ, आलु माथि लेकको त्यो सालिजा लेक फाँड अब बनुमा जम्मै आलु फल्छ। अनि किवी अहिले त्यसलाई अहिले मार्केटमा हजुरको 500-600 रुपियाँ 1 केजी बराबर त्यति पर्छ, त्यो किवी छ। अब हामीले अहिले आम यो के भन्छ कृषकहरूलाई एउटा घरलाई एउटा किवीको रुख दिने, अनि हामीले त्यो परीक्षण गरेर हामीले त्यो माथिल्लो भेगमा हजुरको ओखरहरूको पनि सम्भावना छ, ओखर पनि लगाउने भनेर त्यो पनि भनेका छौँ। र अर्को कुरा के छ भन्दा मैले पहिला पनि हाम्रो कुलदाईसँग पनि सल्लाह भएको थियो, जुन हाम्रोमा सम्भव भएसम्म यो के भन्छ अङ्गुरहरू, यो वाइन रक्सीको लागि हामीले अङ्गुरहरू त्यस्तो ठाउँ हेरेर त्यो माथितिर हुन्छ, त्यहाँ एउटा फ्याक्ट्री पनि खोल्ने, त्यो वाइनको त्यो रक्सी वाइन बनाउने, त्यो अङ्गुरहरू त्यहाँ रोप्ने भनेर यो पनि हामीले एकचोटि कुलदाईसँग सल्लाह पनि भएको थियो। र हाम्रोमा सम्भावना धेरै छन्, तर अब यो आर्थिककै कुरा छ। यो अब समस्या त बजेटकै हो। अब पालिकाले त त्यसरी कुनै पनि अब होटल खोल्दा अब यस्ता कामहरू गर्दाखेरि अब यो पालिकाले हाल्ने कुरा होइन, वातावरण हामीले बनाइदिन्छौँ स्थानीय सरकारले। अब यस्ता इच्छुक हुनुहुन्छ यहाँ नारायणका साथीहरू, अब यो विदेशमा बस्ने साथीहरू, नेपालकै भनौँ कुनै गैर व्यवसाय सङ्घहरू होइन, कुनै कम्पनीहरू, अब यो के भन्छ हाम्रो उद्योग वाणिज्य सङ्घसँग नै हामीले धेरैचोटि छलफल पनि गऱ्यौँ। हामी यो पर्वतको उद्योग वाणिज्य सङ्घसँग छलफल गऱ्यौँ, हामी काठमाडौँमा हाम्रो महासङ्घमा पनि छलफल गऱ्यौँ। अब यो गर्ने भने धेरै कुराहरू छ, तर हामीसँग गर्नको लागि पुँजी छैन। अब पालिकाले त वातावरण बनाइदियो, त्यहाँ मोटर लगिदिन्छ, बाटो बनाइदिने, त्यहाँ बिजुली लाने, पानी लाने। अब त्यो जग्गाहरूको लागि लिजमा, अब सार्वजनिक जग्गाहरू छ भने हामी त्यसलाई पहिचान गरेर लिजमा दिने, व्यक्तिको जग्गा छ भने पनि त्यसलाई हामीले कति वर्षलाई कहाँ कति के गर्दा ठिक हुन्छ त्यो गरिदिने, त्यो वातावरण हामी गर्छौँ। तर अब त्यो इच्छा भएको मान्छेहरू हजुरहरू कोही त्यस्तो छ भने त्यसको लागि आउनुहुन्छ भने हामी त्यसको लागि एकदमै वेलकम छ, हामी एकदम सहयोग गर्छौँ। कहाँ के गर्नुपर्छ धेरै सम्भावना छन्, त्यसको लागि हामी एकदम अगाडि बढ्छौँ। धन्यवाद यामबहादुर मल्लज्यू। मैले यहाँसँग फेरि म जोडिन चाहेँ। यहाँले अहिले भर्खरै सम्भावनाका विषयहरू, कार्ययोजनाका विषयहरू बताइरहँदा यहाँले एउटा शब्द चयन गर्नुभयो, हामीसँग पुँजी छैन। हामीसँग पुँजी छैन भन्दै गर्दा यहाँले गैर आवासीय जति पनि पर्वतीय विदेशमा रहेका, परदेशमा रहेका पर्वतीयहरूको अवसर र चाहनाका विषयमा हामी छलफल गर्दै गर्दा यहाँले त्यो मेसाले पुँजी छैन भन्दै हुनुहुन्छ, अथवा नेपाल सरकार र तपाईँ एउटा स्थानीय सरकार त्यो अवस्थामा पुगिसक्नु भएको भनेर हामीले बुझ्दा हामी अनैतिक त हुँदैनौँ?
यहाँले अहिले एउटा जुन शब्द चयन गर्नुभयो, हामीसँग स्थानीय सरकारसँग पुँजीको चाहिने अभाव छ भन्दै गर्दा यहाँका विकासका योजनाहरू, यहाँका कार्यान्वयनहरू, यहाँ निर्वाचित भइसके पछाडि यहाँले गरेका कामहरू सरसर्ती 1 2 3 4 गर्दै गर्दा, यहाँले बताउँदै गर्दा र यहाँले बताउनु हुँदै गर्दा के यहाँ रोकिएको पुँजी छैन भन्ने अवस्थामा यहाँ रोकिन पुग्नु भएको हो? यस्तो छ, यो के छ भन्दा यो यिनीहरू कम्पनीहरू ठुल्ठुला अब इन्डस्ट्रीहरू भए, अब फ्याक्ट्रीहरू खोल्नको लागि त पुँजी त चाहियो नि। अब हामीले गाउँपालिकाले एउटा सरकारले एउटा त्यसरी उद्योग कल कारखाना खोल्ने हामी स्थानीयसँग छैन। अब नेपाल सरकारले चाह्यो भने वातावरण उनीहरूले हामीले गराइदिने हो। हामीले त्यो नेपाल सरकारसँग पनि हाम्रो गाउँ सभा हुँदाखेरि पटक पटक हामीले निर्णय गरेर हामीसँग यो धेरै सम्भावना छन्, अब यसको लागि तपाईँहरूले माथिबाट बजेट पठाउनु पर्छ, हामी गर्नलाई हामी अब त्यस्तो एउटा कसरी गर्ने, अब निजी क्षेत्रसँग मिलेर गर्ने कि पालिका, अब यो त हामीसँग एउटा स्वायत्त पनि छ। स्थानीय सरकार भनेको एउटा स्वायत्त हो। अब हामीसँग पुँजी हुने, हामीसँग आन्तरिक स्रोतै जुटाउन सक्ने भने हामीले गर्नै नहुने भन्ने त कुरा त छैन कि। तर हामीसँग त्यो गर्नलाई त त्यहाँ करोडौँ पैसा चाहिन्छ, त्यो पैसा त पालिकामा हुँदैन। अहिले तपाईँको 1 वर्षको लागि झन्डै 15 करोड भन्दा तल पैसा आउँछ विकास खर्च, विकास बजेट भनेर पूर्वाधारको लागि सबै त्यसले गर्ने हो। त्यो 15 करोड भनेको त कति पैसा हो र? 9 वटा त वडा छ हाम्रो, 9 वटा वडामा त यो त यी सबै कार्यक्रमहरू त गर्दै जान पर्ने हुन्छ। त्यही भएर हामीसँग त्यो छैन। हामीले त वातावरण बनाइदिने, निजी क्षेत्र कुनै बाहिरको एनआरएनहरू कोही आउँछ भने त्यसलाई हामीले वातावरण बनाइदिने। त्यहाँ मैले भनिहालेँ नि, त्यहाँ तपाईँको पानीका कुराहरू, मोटर बाटोको कुराहरू, बिजुलीका कुराहरू, त्यहाँको लेन्थको कुराहरू, जग्गाका कुराहरू, हामीसँग सार्वजनिक जग्गा छ भने सार्वजनिक जग्गा हामी तिमीलाई कति वर्षलाई हामीले त्यसलाई प्रक्रियामा गएर दिने हो। होइन त्यो सार्वजनिक छैन भने व्यक्तिका जग्गाहरू, यो गर्नलाई हामीले सकिन्छ पनि, हामीले गर्न पनि मिल्छ। अब त्यो कम्पनी खडा गर्ने, त्यो ठुल्ठुलो इन्भेस्ट गर्नलाई त त्यो स्थानीय सरकारहरूले सक्ने त्यो सम्भावना छैन। नेपाल सरकारले पनि त्यसरी काहीँ गरेको त देखाएको छैन। त्यो वातावरणको लागि अब त्यहाँ हरेक काम गर्दाखेरि त्यहाँ डिपिआरबाट लिएर आइबाट लिएर त्यहाँ कहाँ कस्तो छ ठाउँ, त्यसको पनि प्रशिक्षण गर्न पर्ने हुन्छ। अब यो कुरा बढी हाम्रो गोविन्द दाइलाई थाहा छ। गोविन्द दाइले धेरै यो कुरामा अहिले पनि भनिसक्नु भयो। अब यी फोहोर मैला व्यवस्थापनका कुराहरू, अब त्यहाँ माथि अब त्यो जलजला उहाँहरू पनि पुग्नु भएको छ। अब हामीले त्यहाँ कस्तो सम्भावना भएको ठाउँ छ उहाँले हेर्नुपर्छ। त्यहाँ त्यस्तै ढुङ्गा खानीहरू छ। त्यो ढुङ्गा तपाईँको यहाँबाट हामीले त्यो मार्बल ढुङ्गा हामीले उहाँबाट इन्डियाबाट उहाँ पाइस के भन्छ अरे उहाँबाट ल्याइन्छ। हामीले के भन्छ कुन देशबाट, राजस्थानबाट अब नि नेपालमा आउँछ। हामीसँग त्यहाँ त्यस्तो ढुङ्गाहरू पनि छ। तर हामीले गर्ने कसरी, त्यो वातावरण हुने कसरी? तपाईँलाई अघि मैले नभन्ने त भन्नुभयो, मैले थोरै जोडेँ। यो नेपालको यो सबै कुरा राजनीतिले पनि बिगारेको छ। अब कहीँ हामीले गर्नु खोज्यो भने अर्कोले अङ्क खुलाउने, अर्कोले गर्नुको भयो भने हामीले लाउने। यस्तो वातावरणले, यस्तो परिस्थितिले गर्दा नि काम गर्ने वातावरणहरू भएको छैन। यसले गर्दा पनि यो कसरी अगाडि बढ्ला देश, कसरी हामी समृद्ध होम्ला भन्ने कता कता लागिरहेको छ क्या यो। त्यही भएर यसलाई पहिलो कुरा त यो सबै मिलेर यो समृद्धि बनाउनलाई सबै यो पार्टी जान हुन्न भन्ने पहिला कन्सेप्ट राख्नु पर्यो। अहिले गोविन्द दाइले भन्नुभयो त्यो गर्यो भने अब सम्भावना त कति छ कति छ। हामी त त्यहाँ युरोपमा पुगेँ, म स्विजरल्यान्डमा हाम्रो गोडाजी हुनुहुन्छ, त्यहाँ उहाँ पुगेँ, उहाँले त्यहाँ पनि सबै बनाएको छ नि। हाम्रो त यहाँ त नेचुरल छ। यसलाई त तपाईँको अलिअलि केही गराउन सकियो भने त्यहाँ त्यति सुविधा आउँछ। मैले यहाँलाई यही विषयमा मैले यहाँ रोक्न चाहेँ। यहाँले सम्भावनाहरू छ, स्थानीय सरकार नेपाल सरकारसँग हामीले समन्वय गरेर पुँजीहरू हामीले भित्र्याउने, परदेशमा रहेका पर्वतीहरूले यदि आवश्यकता र चाहना चाहिने भयो भने हामीले अवसर चाहिने दिन्छौँ। हामीले यो समन्वयकारी भूमिका हामीले निर्वाह गर्नलाई हामी पछि हट्दैनौँ यहाँले भन्दै गर्दा। गोविन्द सुवेदीजी, के तपाईँले अहिले जलजला गाउँपालिका प्रमुखले भने जस्तै सहज वातावरणमा परदेशमा रहेका पर्वतेली अथवा गैर पर्वतीयहरूले पर्वतभित्र त्यस्तो किसिमको लगानी भित्राउन सक्छन्? यहाँको विचारमा के देख्नुहुन्छ? अब यो सरसर्ती भन्दाखेरि चाहिँ अब कस्तो हो भने जस्तै यहाँको सरकार, स्थानीय सरकार, अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै उहाँहरूसँग पनि सीमित स्रोत छ, साधन छ। अब यो सबै चिजलाई हामीले गर्नुपर्ने भनेको ठुलो कुरा भनेको समन्वय हो। अब यो तपाईँको परदेश, हामी परदेशमा रहेका पर्वतीयहरू, अनि अब त्यहाँको चाहिँ अरू सङ्घ संस्थाहरू र यहाँको मेन त अब यहीँको चाहिँ नि यो संस्थाले, जस्तै यो गाउँपालिकाहरू, नगरपालिकाहरू, अब यो केन्द्रीय सरकार, सङ्घीय सरकारसँग उहाँले समन्वय गर्नु पर्यो पहिलो नम्बरमा। यो अघि उहाँले भन्नुभयो यहाँ धेरै अप्ठ्याराहरू रहन्छन्। म पनि अब विगत केही समयदेखि नेपालमै यो कोभिडले पनि यतै रोकेँ र मेरो कामको सिलसिला यतै बस्दै गर्दाखेरि यहाँ अघि चाहिँ अध्यक्षज्यूले उठाएको एउटा विषयमा मेरो अत्यन्तै
मेरो पनि सहमत छ, किन भन्दा यो समन्वयको यहाँ बहुत ठुलो अभाव छ। र अनि त्यहाँ गाउँपालिकाको अध्यक्ष को छ, कहाँ छ, के छ, यो सबभन्दा हामीसँग अहिले एउटा जटिल परिस्थिति हो छ। मलाई लाग्छ, मैले अघि नै सुरुमा भने, यो हामीले कुनै पनि ठाउँको विकास गर्न स्थानीय इलेक्सन भइसक्यो, सङ्घीय चुनाव भयो, अब अहिले फेरि अरू कुरा त म प्रवेश गर्न चाहन्न, भइसकेर स्थानीय सरकारै बनो, प्रदेश सरकारै बनो, केन्द्रीय सरकार बनिसकेपछि हामीले त्यो ठाउँलाई बनाउनको लागि चाहे जोसुकैले जितोस् त्यो 5 वर्ष उसँग समन्वय गरेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो कता कता यो कुरा अभाव छ यहाँ। र मैले अब अन्तर्राष्ट्र जोड्ने विषयमा पनि हामी त यो अन्तर्राष्ट्रमा बस्ने, जुन प्रवासमा बस्ने हाम्रा सङ्घ संस्था, हाम्रा अन्तर्राष्ट्रिय पर्वत समाज, हाम्रा त्यहाँका चाहिँ कन्ट्री वाइजका जुन सङ्घ संस्था समाजहरू, पर्वत समाजहरू छन्, हामी त अरूसँग पनि समन्वय गरेर, जस्तै अब अस्ति हामीले हस्पिटलमा जुन किसिमको एउटा बेडको चाहिँ व्यवस्थापन गर्यो, त्यो त अर्कै जिल्लाको मान्छेले चाहिँ त्यसलाई खास अब हामीले लबिङ गऱ्यौँ, हामी सबैले सल्लाह गऱ्यौँ, अन्तर्राष्ट्रिय पर्वत समाजका साथीहरूसँग सल्लाह गऱ्यौँ, अनि हामीले के सकिन्छ, अर्काले के गर्छ भन्दा नि मैले संस्था मार्फत गर्नुपर्छ। मैले काम गरेको त अन्तर्राष्ट्रिय पर्वत समाज मार्फत पनि हो नि, म त अन्तर्राष्ट्रिय पर्वत समाजको संरक्षक छु, तपाईँको चाहिँ यहाँ नानको ऊ छु। र त्यो भएर हामीले त्यो बेडहरू त्यहाँ चाहिँ अब यहाँ यो त्यहाँको टेक्निकल टिम आएर त्यो बेडहरू जोडेपछि 35 वटा बेड चाहिँ अत्यन्तै सुविधायुक्त बेडहरू चाहिँ के अरे पर्वत हस्पिटलमा चाहिँ जडान हुँदैछन्। यो हामीले यसरी जोड्ने हो, समन्वय गर्ने हो, चाहे जो मान्छे जहाँको होस्, जस्तो सुकै पार्टीको होस्, जेसुकै होस्, यो समन्वय नै हुनुपर्छ। र सबै मिलेर म होइन, हामी भनेर विकास निर्माणका कुरा होस्, त्यो ठाउँको विकासको कुरा होस्, आपद विपद पर्दा त्यसलाई मलम लाउने कुरा होस्, यो हामीसँग समन्वय अत्यन्तै कमजोर मैले देखेँ नेपालमा। म धेरै निकायहरूमा यहाँ पुगेँ, अघि अब मैले थोरै जोडेँ, हाम्रो चाहिँ नि अध्यक्षज्यूले भने जस्तै फोहोर मैलाको कुरा उहाँकै कार्यकालमा उहाँले कमसेकम त्यो चाहिँ नि उताको टेक्नोलोजीलाई जोड्ने, त्यो पहिला त डिपिआर चाहियो, गाउँपालिकाले डिपिआर बनाइदिनु पर्यो, पहिला माग्नु त डकुमेन्ट चाहियो नि, उहाँ माग्न लबिङ गर्न यो सहयोग गरिदियो भन्दा डकुमेन्ट चाहिन्छ। डकुमेन्ट बनाउनको लागि मैले उहाँहरूसँग बारम्बार पहिला पनि हामी छलफल गरेका थियौँ, कोभिडले गर्दा रोकिया हो, अब हामी केही समयपछि यसलाई पनि हामी जोड्छौँ। अब यो कतिपय ठाउँमा अब अर्काले के गर्छ भन्दा नि मैले के गर्ने भन्ने सोचौँ। जस्तै अब अघि पनि मैले अध्यक्षज्यूलाई भने, तपाईँ अब लाग्नुहोस् त्यहाँ, अब अहिले उहाँलाई एकचोटि म मिलाएर हम्पालमा, अघि उहाँले हम्पालको कुरा उठाउनु भयो, त्यहाँ प्रचुर सम्भावनाहरू छ। अहिले तालको कुरा आउनुभयो, म त्यो ठाउँमा हिँडेरै गएर मैले तपाईँको त हिउँमा गएर नि मैले हेरेर आएको छु। र मैले त्यो ठाउँलाई केही गर्न पर्यो, यता स्पेन बेल्जियम कहाँ जोड्न सकिन्छ भनेर मैले अहिले लागिरहेको छु। अब यो केही न केही जति सकिन्छ गर्ने नै हो। र हामीले हाम्रो स्वार्थ भन्दा नि समाजको, जिल्लाको स्वार्थलाई हेरेर काम गर्ने, नभए अहिले यो अन्तर्क्रिया नै हुन्थेन। हामीले वास्ता नगरेको भए सबैको आफ्ना आफ्ना टाइम हुन्छन् बाहिरतिर। यो अहिले मणि भाइ जसरी चाहिँ समय निकाल्नुभयो, गुणराज भाइ अब यानारायणको अभियानमा पनि छ, यता चाहिँ अन्तर्राष्ट्रिय पर्वत समाजमा पनि यिनीहरू यति केही त्यहाँ केही पर्वतलाई पर्यो भने उहाँबाट मलाई नेपाल भएको थाहा पाएपछि मलाई फोन गर्छ, दाइ त्यहाँ के गर्न सकिन्छ, ए बाबा के अरे थोपा थोपा मिलेर सागर बन्छ भन्ने एउटा पुरानो कथन छ नि। हामी त तपाईँहरूसँग स्थानीय सरकारसँग पनि समन्वय गर्छौँ, अब केन्द्रीय सरकारसँग नि पर्यो भने म यहाँ अहिले नेपाल चुलो जाम भने गएर कुरा राख्न सकिन्छ, किन भन्दा हामीसँग कुनै किसिमको चाहिने स्वार्थ छैन भने हामीलाई बोल्न डराउनु नि पर्दैन। म त प्रष्ट रूपमा कुरा पनि राखिरहेको छु। अब अस्ति अब यङ, अब अहिले मैले यसो देखिरहेको छु, हाम्रो जलजलाको अध्यक्ष पनि यङ, केही गरौँ भन्ने उहाँमा पनि छ। जस्तै कुष्मा नगरपालिकाको मेयर पनि मैले अस्ति भेटेँ, उहाँलाई ल है तपाईँहरूले यही कार्यकालमा केही गरिहाल्नुहोस्, गर्नुपर्छ, केही काम पनि आफैले संरचना गरेर आफैले सोचेर अगाडि बढ्ने सपना देख्नै पर्छ। र तपाईँहरूले अहिले नै मैले के अरे तपाईँको रिजल्ट निकाल्छु भन्दा नि तपाईँहरूले गरेको जुन कर्मले भोलि तपाईँहरूको इज्जत रहन्छ र तपाईँहरूको नाम रहन्छ भनेर मैले उहाँहरूलाई भनेको छु। र मैले गर्न सक्ने, मैले जुन संस्थासँग अहिले अन्तर्राष्ट्रमा चाहिँ जुन स्पेनमा जोडिएको छु, अन्तर्राष्ट्रिय पर्वत समाजसँग जोडिएको छु, यानारायणमा छु, अरू अरू सङ्घ संस्थामा हुँदाखेरि मैले चाहिँ र हामीले सबैसँग सल्लाह गरेर यो स्थानीय सरकारलाई, पहिलो त स्थानीय सरकारै हो तपाईँको, यहाँ अहिले छिटो द्रुतको त्यहाँ केही काम गर्न सकिन्छ भने सिधै स्थानीय सरकारसँग जोड्ने र बाधा अड्काउ पुगाएर स्थानीय लेभलमै हामी पहिलो पाउँ त्यहाँ पुर्याउनुपर्छ। जस्तै अब अहिले गाउँपालिकाको अध्यक्षले भने जस्तै अब उहाँसँग समन्वय गरेर काम गर्न सकियो भने अब त्यहाँ केही गर्न सकिन्छ, देखाउन सकिन्छ। त्यही भएर मैले अहिले एकैछिन गोविन्दजी मैले यहीँनिर रोकेँ, किनभने तपाईँले जुन कुरा गरिराख्नु भएको छ यो एकदम कहीँनिर असहज परिस्थिति पनि छ अथवा वातावरण छैन। अहिले गैर आवासीय नेपालीहरूका बिचमा उठेको कुराहरू अथवा बाहिर रहेका पर्वतेलीहरूका बिचमा उठेको एउटा शङ्का अथवा कुरा के हो भने सहज वातावरण छैन लगानीका लागि भन्ने खालको एउटा देखाइन्छ। तपाईँ अहिले नेपालमा पनि बसिराख्नु भएको छ,
अब गैर आवासीय नेपाली सङ्घभित्रको अभियानलाई पनि नजिकबाट बुझिराख्नु भएको छ। त्यहाँ भएका नेपालीहरूले गैर आवासीय नेपालीहरूले तपाईँ राखेको चाहना पनि बुझ्नु भएको छ। जस्तो अध्यक्षज्यूले गाउँ प्रमुखज्यूले लगानीको वातावरण हामी बनाउन सक्छौँ, तपाईँहरू तयार हुनुहोस् भन्ने खालको एउटा सन्देश भन्न त भन्नुभयो। तर त्यो तपाईँ जस्तो बाहिर त्यो फेरि के छ भने यो अलिक गाह्रो छ, नेपालमा लगानी गर्ने कुरा एकदमै अप्ठ्यारो छ, परिस्थिति छैन भनिन्छ। तपाईँलाई के लाग्छ त्यसका लागि लगानी गर्ने वातावरण नेपालमा छ कि छैन एउटा कुरा, र त्यसका लागि नेपालको स्थानीय सरकार, अघि तपाईँले जुन कुरा गर्नुभयो स्थानीय सरकार नै हो भन्ने कुरा गर्नुभयो, त्यो स्थानीय सरकारलाई के गर्दा ठिक बाहिरबाट लगानी भित्राउन सक्ने वातावरण बन्न सक्छ, तपाईँलाई के लाग्छ? वातावरण छ कि छैन र त्यसका लागि के गर्नु पर्ला? अब मैले सर्वप्रथम त हामी व्यक्तिले गर्न सकिने कुरा भन्दा नि संस्था टु संस्थै जोड्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै अहिले अब वातावरणको कुरा त अब तपाईँको चाहिँ नेपालमा त्यति सहज चाहिँ अब हामीले जे भने पनि त्यति धेरै सहज त कहीँ पनि परेर सजिलै त केही पनि हुँदैन। हामीले असहजलाई सहज बनाउने नै हाम्रो प्राथमिकता हुनुपर्छ। किन भन्दा कहीँ कतै चाहिँ तपाईँको असहज छ भने असहजलाई सहज बनाउने चाहिँ वातावरण बनाएर कमसेकम हामीले पुलको भूमिका सबैलाई समन्वय गऱ्यौँ भने त्यो पनि ठुलो कुरा हो। र अर्को कुरा जस्तै म व्यक्ति भन्दा पनि हामी संस्थालाई जोड्नुपर्छ। जस्तै त्यहाँको गाउँपालिकालाई हामीले जस्तै अब गुणराज भाइ चाहिँ स्विजरल्यान्ड बस्नुहुन्छ, त्यहाँको नगरपालिकासँग तपाईँले समन्वय गर्नु पर्यो र गाउँपालिकालाई त्यहाँ लगेर जोड्नु पर्यो। त्यहाँको टेक्नोलोजी अहिले विश्वलाई केही चाहिएको छ, हामी जस्तो विकासोन्मुख देशलाई चाहिएको छ भने टेक्नोलोजी चाहिएको छ। आर्थिक कुरा भन्दा नि टेक्नोलोजीले मान्छेलाई र यो चाहिँ समाजलाई परिवर्तन गर्ने हो। त्यसमा टेक्नोलोजी कसरी भित्राउन सकिन्छ भन्ने कुरा हामीले समन्वय गरिदिउँ। हामी अन्तर्राष्ट्रिय पर्व समाजका साथीहरू जुन हामी चाहिँ अब हामी चाहे गैर आवासीय सङ्घमा हौँ, यी सबै ठाउँमा हुनेले पर्वत लगायत देशलाई जोड्ने भनेको टेक्नोलोजीले हो। र टेक्नोलोजीले जोड्न सक्यौँ भने हामीले यो अब भनौँ न आधोको आधै भएन भने 5 वर्ष 10 वर्षभित्र त्यसको रिजल्ट निक्लन्छ। जस्तै फोहोर मैला व्यवस्थापनको तपाईँको त यहाँ धेरै कुराहरू भयो, तर तपाईँ त्यो टेक्नोलोजी यहाँ ल्याइदियो भने त त्यो त दिन्छ। तपाईँको भनिरहेको पनि छ त्यहाँको नगरपालिकाले सहयोग गर्न चाहन्छ। विदेशमा भएका चाहिँ जस्तै युरोपका नगरपालिकाहरू केही कन्ट्रीका नगरपालिकाहरू हामी अहिले पनि समन्वय गरिरहेछौँ। त्यो टेक्नोलोजी भित्राउने मेन कुरा। र हामीले अब आर्थिक कुरा त तपाईँको व्यक्तिसँग कसैसँग लिन पैसा हुँदैन, सबै मिलेर सामूहिक रूपमा लगानी गर्नु पर्यो। जस्तै कृषिमा अघि चाहिँ अध्यक्षज्यूले उठाउनुको कुरा, मैले पर्वत जिल्लामा के अरे तपाईँको त कृषिमा ठुलो चाहिँ हामीसँग सम्भावना छ। मैले अहिले केही समयपछि मैले यहाँको यो माटो विशेषज्ञले लाँदैछु, म आफैले केही मान्छेहरू जोडेर म आफैले सामूहिक कृषि खेती गर्ने कि भएर मैले अहिले मेरै आफ्नै ठाउँ एरियामा मैले सोचिरहेको छु। लुम्बिनीतिर हामीले त्यहाँको टेक्नोलोजी ल्याउने भएर अब त्यहीँ जोडिसक्यौँ। कुस्मोको मेयरलाई पनि मैले अब त्यहाँ लगेर जोड्ने प्रयास गर्दैछु। जस्तै अब गाउँपालिकाको अध्यक्ष अहिले भर्खरै कुरा गर्नुभयो यमबाजुजी, उहाँलाई पनि म अब पर्वत जाँदाखेरि सल्लाह गरेर उहाँलाई त्यहाँको चाहिँ कृषिसँग त्यहाँको स्पेनको अथवा बेल्जियमकोसँग जोड्ने म प्रयासमा छु। र यी कुराहरूलाई हामीले निरन्तर दिनेछौँ। हामीले चाहिँ आज पनि गर्छौँ, भोलि पनि गर्छौँ, हामी निरन्तर लाग्नेछौँ, यो कुरा पक्का हो। धन्यवाद गोविन्दजी। म एकैछिन यामबहादुर मल्ल रामकृष्णज्यूसँग आउन चाहेँ। पछिल्लो टाइम केही निर्णयहरू तपाईँले अरू स्थानीय निकायले नगरेका निर्णयहरू गर्नुभएको छ भनेर मिडियामा हामीले पढ्ने सुन्ने अवसर पनि पायौँ। जस्तो स्थानीय सुरक्षाकर्मी भर्ना लगायतका केही विषयहरू। र पछिल्लो टाइम जलजलाको विकासका लागि केही कामहरू गरिरहनु भएको छ भन्ने एउटा चाहिँ सकारात्मक सन्देश पनि गइरहेको अवस्था छ। वास्तवमै तपाईँले अहिलेको यो गाउँपालिका प्रमुख भइसकेपछि जलजलाका लागि लामो भूमिका नबादिकन के काम गर्नुभयो? म आइसकेपछि मैले गरेका देखिने काम युन भन्ने कुरामा तपाईँलाई के लाग्छ? एकचोटि हाम्रो यो प्रत्यक्ष प्रसारण हेर्नुभएकाहरू, संसारभरि हेर्नुभएका हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न। यहाँ मेरोमा फेरि लाइन गयो कि आज लाइनको डिस्टर्ब पनि छ। अब यो के छ भन्दा अहिले गोविन्द दाईसँग कुरा गरेकोमा थोरै म त्यहाँ जोडेँ। अब यो नेपालको परिस्थिति के छ भन्दा साँच्चै भन्ने भने एकदम विडम्बना छैन। एउटा शान्ति सुरक्षा पाउँदैन, एउटा केही कसैले लगानी गरेर यहाँ वातावरण यसलाई सुरक्षित छैन। वास्तवमा हो, मान्छेले ल्याएर मैले भने म बेलायत जाँदा तपाईँको पहिलोचोटि तपाईँहरूकै कार्यक्रममा हाम्रै पर्व अन्तर्राष्ट्रिय कार्यक्रममा गइयो। त्यहाँ गएपछि यो हाम्रो डाँडाखर्क आर्थर डाँडाखर्कका त्यहाँ गुरुङ समुदायसँग भेटियो। त्यहाँ उहाँहरू धेरै धेरै पुरानो लामो समयबाट बस्नु भएको छ। उहाँ झन्डै 30 वर्ष 35 वर्ष पुरानो हामी यहाँ बसेका हौँ भन्ने कुरा थियो। तर उहाँहरूको इच्छा के रहेछ भन्दा नेपालमा केही कल कारखाना उद्योग कल कारखानाहरू खोल्ने भन्ने। तर उहाँहरूको कुरा त्यहाँ भयो, हामीलाई त्यहाँ सम्मान गर्न बोलाउनु भएको थियो, कुरा गरियो। गर्दाखेरि उहाँहरूले यही कुरा गर्नुभयो,
यो नेपालमा केही सुरक्षै हुँदैन, सुरक्षितै छैन, हाम्रो लगानी त्यहाँ गरेर कहाँ के हुने हो भन्ने अवस्था छ भन्ने तपाईँहरूले सबैलाई थाहा छ। यो नेपालको यो एकदम विडम्बनै हो। तर म एउटा कुरा के भन्न चाहन्छु भन्दा मेरो जलजला गाउँपालिकाभित्र सम्भावना भएका एकदम महत्त्वपूर्ण सम्भावना भएका ठाउँ छन्। गोविन्द दाइले अहिले पनि भन्नुभयो, गोविन्द दाइले हेर्नु भएको छ। त्यहाँ एउटा कुरा के हो भन्दा एउटा सेवा पनि हो, एउटा लगानी गरेर त्यो आम्दानी स्रोत पनि हो। त्यसको लागि तपाईँहरूलाई के गर्नुपर्छ सबै कुरा म ग्यारेन्टी लिएर निर्णय गरेर गरिदिन्छु। कसैले रोकेर रोकिँदैन। हामीलाई अहिले त्यति अधिकार पनि स्थानीय सरकारलाई दिएको छ। यो कुरालाई तपाईँहरूले एकदमै यसलाई सम्झिनु होला। के गर्न पर्छ र के गर्ने तपाईँहरूको इच्छा छ, त्यसको लागि वातावरण सहित तपाईँको त्यहाँ लगानी हामीले तपाईँहरूले ल्याएर बनाउने माथि अरू पुरा स्ट्रक्चरका काम पूर्वाधारका काम हामी गर्छौँ। अर्को कुरा अहिले गाउँपालिकामा के गर्ने हामीले अब त्यही हो, अघि मैले भनिसकेँ। गाउँपालिकामा अहिले नेपालको यो संविधान भनेको त हजुरहरूलाई थाहा छ, विदेश बस्नु भएको छ, त्यहाँ पनि सङ्घीयता छ। सङ्घीयता भएरै त्यहाँको देशहरू डेभलप भएको छ नि त। त्यहाँ कानुन मानेको छ। त्यहाँ बाटो काट्दाखेरि के गर्नुपर्छ, घरमा बस्दा के गर्नुपर्छ, कहाँ के गर्नुपर्छ भनेर नियम कानुन मानेको छ र त्यो देश त्यहाँ पुगेको छ। हाम्रो देशमा नियम कानुनै मान्दैन। कानुन भन्ने भने तपाईँको यहाँको सबैभन्दा राम्रो अहिलेको नेपालको संविधान। हामी त्यो नियमका कुराहरू गाउँपालिकाको प्रमुख भइसकेपछि गर्नुभएका कुराहरू के हो? म त्यही पुग्दैछु। त्यही भएर हामीले यहाँ धेरै गर्न खोज्दा पनि यो कानुनले हरेक ठाउँमा बाजा अड्काउ। अब यो तपाईँको सरकारकै कुरा, प्रदेश सरकार, सङ्घीय सरकारले अब स्थानीय सरकारलाई अङ्कुश लाउने। सबभन्दा तपाईँको के छ भन्दा हामीले बुझ्नुपर्ने कुरा, स्थानीय सरकार यो सङ्घीयताले दिएको स्थानीय सरकार बलियो नभइकन कुनै पनि सरकार बलियो हुँदैन। पहिला यसलाई बनाउन जरुरी छ। अहिले मैले भनिसकेँ, हामीले गर्न चाहेका त धेरै काम थिए, तर बजेट छैन। जम्मा 10 करोड 15 करोड बजेट आउँछ, त्यसले कहाँ के गर्ने, त्यो भएर पनि हामी धेरै काम गर्न नसकियो होला। तर महत्त्वपूर्ण कामहरू के गरिया छ अहिले भन्दा अब यी पर्दाहारी हो, पर्दाहारी गर्ने हो। अब अहिले हामीले यो एक घर एक PCR पनि यो अहिलेको यो कोभिड अहिले संसारभरि मान्छेहरू कति मान्छे लाखौँ मान्छेहरू मरे, करोडौँ मान्छे सङ्क्रमित छन्। अब यो प्रभावित भएका छन्, विस्थापित भएका छन् व्यवसाय गर्ने मान्छेहरू। अब हाम्रो एउटा नर्मल्ली हामी व्यवसाय सानो व्यवसाय गर्नेलाई त अप्ठ्यारो छ भने ठुल्ठुला व्यवसाय गर्नेहरू धराशाय भएका छन्, लिलाम भएको अवस्था छ। यस्तो अवस्था छ, त्यसलाई हामीले एउटा जनताको लागि हामी जनप्रतिनिधि हो, प्रत्यक्ष जनताको लागि हामीले सेवा गर्नको लागि जनप्रतिनिधि भएको भनेर एउटा PCR का कामहरू पनि हाम्रो पालिकाले गर्यो। र अहिले यो पर्यटनको लागि पनि अब यो दीर्घकालीन यो के भन्छ 5 वर्षीय आबादी योजनाहरू अहिले के बनाएका छौँ भन्दा हामीले एउटा गाउँमा एउटा स्कुल, 2टा स्कुल बनाउने हाम्रो कन्सेप्ट त्यो छ। अहिले अरू स्कुलहरू विस्थापित गर्ने यो विद्यार्थी पनि छैन, टिचर माथि छ, कोही ठाउँमा टिचर छैन, विद्यार्थी छ। अब यो एकदम हामीले पढ्दाखेरि एउटा हामी हाई स्कुलमा हजारौँ जना विद्यार्थी हुन्थ्यो, अहिले एउटा स्कुलमा 200-150 जना विद्यार्थी पनि छैन। अब त्यहाँ त्यो खर्च राज्यको धेरै भएको छ। त्यसलाई हामीले मर्चिङ गरेर त्यो स्कुलको कन्सेप्टमा लगेका छौँ। अब त्यो स्कुललाई 2टा माथि एउटा गाविसमा 2टा स्कुल बनाउने, त्यहाँ बस सेवा गर्ने। त्यसमा अब यस्तै लगानीकर्ताहरू हुन्छ भने त्यसलाई साझेदारी, सरकारले साझेदारी गर्ने, सरकारले साझेदारी हामीले पनि पैसा हाल्ने, सरकारी चलिरहेको छ र कम्पनीहरूले कुनै हाल्न सक्ने त्यो पनि हाल्ने। अर्को तपाईँको अब यो एक घर एउटा वडा एउटा एम्बुलेन्स यो आवश्यक पनि हो। यो स्वास्थ्य एकदम महत्त्वपूर्ण सेन्सिटिभ एउटा महत्त्वपूर्ण कुरा पनि हो। त्यसको लागि हामीले यो एम्बुलेन्सको अवधारणा ल्याएका छौँ। यसको लागि हामीले एम्बुलेन्स अहिले हामीसँग एउटा माथि एम्बुलेन्स छ र हामीले एम्बुलेन्स तत्कालै एउटा ल्याउँदैछौँ। अर्को एउटा हामीले यो डोनेसन खोजेर पोखराको एउटा क्लबले दिँदैछ। यस्तै गरी हामीले 9वटा एम्बुलेन्स पुर्याउने भन्ने एउटा उमा पुगेका छौँ। पालिकाले हामीले पछि पनि गर्छौँ र यस्तो कोही डोनेसन दिन चाहने छ भने विदेशबाट नि यसको लागि पनि तपाईँलाई सहयोग गर्नको लागि पनि मैले एउटा साधारण अनुरोध पनि गर्दछु। र पालिकामा अहिले भएका कामहरू अब यो पुलिसका कुराहरू अब संविधानले दिएका अधिकांश कामहरू हामीले गरेका छौँ। अब यो स्थानीय प्रहरी भनेर जुन यो नगर प्रहरी भनेको छ त्यो जहाँसम्म लाग्छ 1-2टा पालिकाले गरे भन्ने मैले सुने, तर त्यो पनि थाहा छैन। हाम्रो पालिकाले हामीले राख्यौँ। र अर्को यो भू सेवा सञ्चालन भनेको जुन अहिले मालपोतमा गएर जुन जग्गाको काम गरिन्छ त्यो पनि हामीबाट सञ्चालन गरिसकेका छौँ। अब सबै नै काम हामीले गर्छौँ। अहिलेलाई त्यहाँबाट सबै काम गरेर पठाउने, त्यहाँ एउटा दर्ता र त्यो नामसारी माथि फोटो टाँस्ने माथि काम गर्ने। नत्र भने अस्ति पनि एउटा तपाईँले घटना देख्नुभयो होला। अब यो अहिलेको के भन्छ यो मालपोतमा पनि एकदमै दिनभरि नै लाग्ने, मान्छेहरूलाई एकदमै तनावै हुने, गयो आज गयो काम हुन्न, भोलि गयो, त्यस्तो शास्तिहरू छ। अब यो स्थानीय सरकार भनेको वास्तवमा त्यो हो। सिंहदरबारको अधिकार भनेको सबै त्यही हो। गाउँ गाउँमा सबै जनताले गाउँबाट पाउनु पर्ने हो।
तर त्यो पाइरहेको अवस्था पनि छैन। र अब यस्तै कुराहरू अब हाम्रा ती कालीगण्डकीका अब ढुङ्गा गिटी बालुवाका कुराहरू अब त्यहाँ पहिला तपाईँको जम्मा 22 लाख 20 लाखमा टेन्डर गर्थ्यो, अहिले हामीले 1.5 करोडसम्म पुर्याइसक्यौँ, 1 करोड 60 लाखसम्म। अब यो कृषिका कुराहरू अब धेरै कुराहरू अब नयाँ काम अब पालिकाले गरेको छ। अब तर मैले भनिहालेँ यो गर्नको लागि हामीसँग पर्याप्त साधन स्रोत नभएर पनि अगाडि बढ्न सकिएको छैन। अब अरू कुराहरू त तपाईँहरूले देख्नु भएको छ, जति न्युजमा आएछन् ती कामहरू हामीले कार्यान्वयन गरेका छौँ। अहिले अर्को काम के गरेका छौँ भन्दा जनता हामीले 50 वर्षभन्दा माथि भएको 50 वर्षभन्दा माथि भएकोले त्यसलाई हामीले एउटा सञ्चय कोष गाउँपालिकाले 500 रुपियाँ राखिदिने, उसले जुन परिश्रम गरेर खान्छ उसले 500 रुपियाँ राखेर त्यसरी सञ्चय कोष पनि हामीले स्थापना गरेका छौँ। कम्तीमा पनि हाम्रो 5700वटा घरधुरी छ। अब त्यसमा हामीले त्यो डाटाहरू कलेक्सन गर्दैछौँ, कतिजना हुन्छ त्यहाँ। अब यो यस्ता कामहरू प्रत्यक्ष जनतालाई अब एउटा राहत हुने कामहरू हामीले त्यो तरिकाले गरेका छौँ। ठुल्ठुला कामहरू अब हामीले त्यहाँ त्यो बाटो पिच गर्न सकेका छैनौँ, अब तिनीहरूलाई मर्मत गरेर अगाडि बढाएका छौँ। तर अब समग्र हेर्दा देशमा हेर्दाखेरि पर्वत जिल्लामा विकास पनि अगाडि बढेको थियो। अब यसलाई निरन्तरता अगाडि बढाएको थियो। तर अहिले अब के कसो हुने हो, अब यो राष्ट्रिय समस्याहरू अहिले उत्पन्न भएका छन् र अहिले अरू पालिकाले पनि गरे होलान्, तर केही राम्रा काम र संविधानले दिएका अधिकारहरूलाई हामीले कार्यान्वयनको दिशामा हामीले अगाडि बढाएका छौँ। म धन्यवाद दिन चाहे। यहाँले जस्तो स्वास्थ्यको हामी नयाँ सुरुवात गर्दैछौँ, शिक्षाको लागि हामीले नयाँ सुरुवात गर्दैछौँ, कृषिको लागि सुरक्षा, भूसेवा र एउटा बिमा, स्पेसल्ली स्वास्थ्यलाई ध्यान दिएर बिमाका विषयहरूमा यहाँले जुन किसिमको मैले एउटा सुरुवाती चरण चाहिँ गर्दैछु भनेर यहाँले भन्दै गर्दा म थोरै गर्व फिल गरेँ। के म गोविन्द सुवेदीजीसँग मैले पुग्न चाहेँ। अध्यक्षज्यूले भने झैँ के जनताले, त्यहाँका जनताहरूले प्रत्यक्ष त्यो अनुभूति प्राप्त गर्न सकेको यहाँले देख्नु भएको छ? म गोविन्दजीसँग पुगेर फेरि म अध्यक्षज्यूसँग जलजला गाउँपालिका प्रमुखसँग म फेरि फर्कन्छु। गोविन्द सुवेदीजी, के हामीले उहाँले भन्दै गरेका प्रत्यक्ष त्यहाँका जनताहरूले, जलजला गाउँपालिका भित्रका जनताहरू अथवा छिमेकी जनताहरूले जलजला गाउँपालिकाको अध्यक्ष प्रमुखले गर्दै गरेका कुराहरू प्रत्यक्ष केही न केही अनुभूति गरेको यहाँले जानकारी छ? होइन, त्यो त अब अहिले कोभिडको बेलामा पनि एक घर एक पिसिआर भन्ने अभियान चाहिँ मलाई लाग्छ अध्यक्षले चाहिँ तुरुन्तै आफू पनि त्यसको चाहिँ एउटा पीडित भएको भोलिपल्टै उहाँले जब आफू स्वास्थ्य लाभ गरेर फर्कनु भयो त्यसपछि चाहिँ त्यो तुरुन्तै थालनी गर्नुभयो। अहिले अघि उहाँले कुरा उठाउनु भयो नगर प्रहरीको कुरा, उहाँले चाहिँ साँच्चै उहाँले अघि भनेकै जस्तो मलाई लाग्छ उहाँले सुरुवात गरेकै हो। र उहाँले अहिले पनि म यो हामी यो प्रत्यक्ष उसमा आउनुभन्दा पहिला पनि हामीले थोरै मैले कुरा गर्थेँ। मैले त अब अध्यक्षज्यू भन्दा नि एउटा हिजोदेखिको एउटा पारिवारिक सम्बन्ध भाइ भनेर मैले भाइलाई भने, भाइले अझै पनि केही गरौँ, किन भन्दा यो गर्ने नै युवाहरूले हो। भाइले अझै केही यो बाहिर जोड्ने कुराहरू केही छ भने यो कोभिडले गर्दा हामी थोरै बलक भएकै हो। यो विश्वलाई परेको समस्यासित अब हामी व्यक्तिको केही लाग्दैन। अझै पनि तपाईँलाई सहयोग गर्न अन्तर्राष्ट्रिय पर्वत समाज, अब हाम्रा चाहिँ कन्ट्री वाइज रहेका हाम्रा समाजहरू, यानारन र अब त्यहाँको सरकारसँग, स्थानीय सरकारसँग के कुरा जोड्न सकिन्छ भाइ तपाईँ लाग्नुहोस्। अझै तपाईँसँग इच्छा शक्ति पनि छ, काम गर्नुहुन्छ। यसो चाहिँ हो हामी त अब कहिलेकाहीँ चाहिँ केही कुरा बाजियो भने हामी एकदम फोनमै कुरा गरेर भाइ यो गर्नुपर्छ, भाइले अगाडि बढाउनै पर्छ। म जस्तो कुष्माको मेयरलाई पनि मैले अनुरोध गरेको छु, उहाँलाई गरेको छु। जस्तै अस्ति मोदीको गाउँपालिकाको अध्यक्षलाई नि मैले पर्वतकै भएको हुनाले भने, त्यो बेनीको नगरपालिकाको प्रमुख जस्तै हामीसँग नजिकको छिमेकी भएको हुनाले बाबु कोसँग सहकार्य गरेर गर्न सकिन्छ यिनीहरूसँग मिलेर भाइ पनि अगाडि त्यही अभियानमा सँगै लाग्नुपर्छ भएर मैले उहाँलाई भाइलाई अघि पनि मैले अब अध्यक्ष एम भाइलाई मैले भने, भाइले अहिले पनि त्यहाँ धेरै कुराहरू सुधार गर्न खोजिरहनु भएको छ। म देखिरहेको छु त्यति सहजै चाहिँ नि धेरै सजिलो चाहिँ, किन भन्दा हामीसँग स्रोत साधनका कुरा भर्खरै तपाईँको स्थानीय सरकार अब यो बनेको अहिले 3-4 वर्ष कति पुग्न थाल्यो। अब उहाँहरूले कतिपय कुरा बुझ्दै सुरु गर्दा गर्दै पनि समय अफ हुने अवस्था छ। त्यही पनि उहाँहरूले चाहिँ अब कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने, कति त मान्छेहरू यति अल्मलिरहेछन्। यस्तो वातावरणमा यो किन भन्दा हामीसँग एक्सर्साइज कम छ नि, धेरै वर्ष हामीसँग स्थानीय चुनाव भएन, देश यो अर्कै परिस्थितिमा गुज्रिएको थियो। अब अहिले ठिक ट्र्याकमा आएर कमसेकम स्थानीय सरकार छ अहिले, उहाँहरूले चाहिँ जुन किसिमको अहिले एउटा पहल गर्न खोज्नु भएको छ, कोसिस गर्न खोज्दा जसले जहाँ जति गर्न खोजे पनि कोसिस चाहिँ सबै ठाउँबाट भएकै छ जस्तो मलाई लाग्छ। अब हेरौँ, अब यो सबै कुरा आजको आजै, दीर्घकालीन कुराहरूको त रिजल्ट निक्लनै 10 वर्ष 15 वर्ष लाग्छ। जस्तै अब मैले अघि नै भने कुनै टेक्नोलोजी ल्याउने कुरा चाहिँ
डकुमेन्ट बनाउनु पर्यो, पहिला डिपिआर बनाउनु पर्यो, डिपिआर बनाउँदै तपाईँको 1-1.5 वर्ष जान्छ, अनि त्यसलाई लबिङ गर्न जानु पर्यो। अब मान्नुहोस् अब देशभित्रै पनि उहाँहरूले त्यहाँबाट गराउनु पर्यो, प्रदेशमा ल्याउनु पर्यो, केन्द्रमा ल्याउनु पर्यो। यो अर्धा 8-9 महिना 1 वर्ष 1.5 वर्ष यसै तपाईँको उ गरेर जनताले के खोजेको छ तत्कालै आजको आजै रिजल्ट खोजेको। तर हाम्रो एउटा त्यो कुरा बानीमा चेन्ज गर्नु पर्यो। आजको आजै नगदी केही कुरा नै हुँदैन। केही कुराहरू हामीले दीर्घकालीन रूपमा चाहिँ गऱ्यौँ भने आज हामीले पहल गरिदियो भने, जस्तै मान्नुहोस् अहिले अब स्थानीय लेभलमा अहिले त्यहीँ जलजलामा चाहिँ यामबहादुरले नेतृत्व गर्नुभएको छ, उहाँले अहिले केही पूर्वाधार तयार गरिदिनु भयो भने हुनसक्छ उहाँ नेक्स्ट कार्यकालमा उहाँ आउनु होला नआउनु होला, तर उहाँले पहल गरिदिएर उहाँले सुरु गरिदिएका दीर्घकालीन योजनाहरूलाई अर्कोले निरन्तरता दिनु पर्यो र त्यो बाटो गोरेटो उहाँले बनाइदिनु पर्यो। र यो गोरेटो बनाउनेमा आजको आज केही गर्न नसके भने कमसेकम भोलि आउने नेतृत्वले त्यो गोरेटोलाई फलो गर्न सकोस् र त्यस्ता खालका योजनाहरू। हामीले छोटकरीमा भन्न पर्दा जलजला गाउँपालिका अध्यक्षले गोरेटो बनाउनलाई चाहिँ नि सुरु गर्नु भएको भन्दा हामी अनुचित नहोला, होइन गोविन्दजी? होइन एकदम हुँदैन। उहाँमा एउटा केही गरौँ आफ्नो कार्यकालमा भन्ने चाहिँ मैले पटक उहाँसँग मेरो संवाद हुँदा र उहाँसँग म कतिपय पटक त तपाईँ सोलो हुनुभयो, अलि लाग्नुहोस् भाइ, कसिनुहोस्, हामी लाग्छौँ, साथ दिन्छौँ, हामी अन्तर्राष्ट्रिय पर्वत समाज छ तपाईँसँग, यहाँ नारायण छ, त्यहाँको चाहिँ अरू सरकारसँग स्थानीय सरकारसँग जोड्छौँ भन्दा उहाँ चाहिँ सम्पर्कमा हुनुहुन्छ। अब यो कोभिडले गर्दा उहाँसँग अलिकति हाम्रो चाहिँ ऊ र अब म पनि आफ्नै परिस्थितिले अब यो कोभिडसँग त्यति चाहिँ नि अब उ गर्न सकिनँ सबै ठाउँमा पुग्न। अब म फेरि पहल गरिसकेको छु। उहाँको कार्यकालमा देखिने गरी केही काम गर्न खोज्नु भएकै छ, यो कुरो पक्का हो। र अब पनि फेरि पनि उहाँलाई गएर भेटेर उहाँलाई कहाँ जोड्न सकिन्छ मैले अन्तर्राष्ट्रिय पर्वत समाजलाई जानकारी गराउने छु। र यहाँ नारायणमा पनि तपाईँहरू जस्तै भाइहरू त्यहाँ संलग्न हुनुहुन्छ, म पनि एउटा के भने एउटा भोलिन्टियर जस्तो त्यहाँ पनि छु। र अब त्यहाँ अन्य सङ्घ संस्थाहरू पनि कसरी जोड्न सकिन्छ उहाँहरूलाई त्यो एकदम झकझगाएर ल अगाडि बढ्नुपर्छ भन्ने कुरा म पनि लाग्ने छु। र अध्यक्षले अहिलेसम्म गरेको कुरामा चाहिँ जनतालाई डेलिभरी दिनुपर्छ भन्ने कुराको चाहिँ चिन्तन चाहिँ उहाँसँग छ जस्तो मलाई लाग्छ। धेरै धेरै धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद छ। म जलजला गाउँपालिका प्रमुख यमबहादुर मल्लसँग पुगेँ। अहिले यो बहसमा यहाँले प्रत्यक्ष हिसाबबाट भन्दै गर्दा र एउटा सामाजिक अभियन्ता एउटा अग्रज गोविन्द सुवेदीजीले यहाँको जुन एउटा तदारुकता यहाँले गर्नुपर्ने यहाँको एउटा मनोभावनालाई सम्मान गर्दै गर्दा यो प्रत्यक्ष लाइभबाट हेर्नुहुने तमाम पर्वते गैर पर्वते दाजुभाइ तथा दिदीबहिनीहरूले केही न केही कमेन्ट गर्नु भएको छ। त्यो कमेन्टमा हामी पछाडि पुग्नेछौँ। पक्कै पनि केही प्रश्नहरू चाहिँ छन् भने फेरि हामी चाहिँ अगाडि बढ्नेछौँ। यसरी गर्व गर्दै गर्दा यहाँले भावी योजनाहरू एउटा दीर्घकालीन योजनाहरू चाहिँ बनाउँदै गर्दा यहाँले शिक्षा स्वास्थ्यमा म एउटा सुरुवात चाहिँ गरेको छु भन्दै गर्दा यहाँले परदेशमा रहेका परदेशी दाजुभाइसँग यहाँको अपेक्षा के र अहिलेको ठुलो समस्या भनेको जलजला गाउँपालिकाबाट बसाइ सराईलाई यहाँले के कसरी हेर्नु भएको छ र यो यहाँको बसाइ सराईमा यहाँ निर्वाचित भएर गइसके पछाडि त्यसको रोकथाम अथवा त्यसका पूर्वाधारका विषयहरू अथवा त्यसलाई प्रमोट गर्ने कुराहरूमा यहाँले कसरी हेर्नु भएको छ र यो गोविन्दजीले यहाँलाई सल्लाह सुझाव दिँदै गर्दा र यो आजको कार्यक्रमको हामी अन्तिम निचोडसम्म पनि आइपुग्दै गर्दा यहाँले परदेशमा रहेका पर्वतीयहरूसँग अथवा गैर पर्वतीयहरूसँगको यहाँको अपेक्षा के छ भनिदिनुहोस् न, 1 2 3 4 गर्दै। यो के छ भन्दा पहिलो कुरा त जलजलाबाट यहाँबाट बसाइसराई जानेलाई मेरो के थियो भन्दा यो सिंहदरबारको अधिकार गाउँमा भनेपछि अब यो कमसेकम पनि त्यो गाउँमा ल्याउनु पर्छ, गाउँ हराभरा बनाउनु पर्छ र ती जाने मान्छेहरूलाई फर्काउनु पर्छ भन्ने मेरो एउटा पहिलो अभियान थियो। अब त्यो अभियानमा हामी धेरै सफल हुन सकेका छैनौँ। किन सकेका छैनौँ भन्दा मैले अघि पनि हामी धेरै कुरा जोडिन्छ, साधन स्रोतसँगै जोडिन्छ, हामीसँग त्यो पर्याप्त नभएरै हो। यो माथिबाट सरकारहरूले दिने कुरामा पनि स्थानीय सरकारलाई बजेटै नदिने, हामीसँग आन्तरिक स्रोतहरू पनि एकदमै कम हुने, तर पनि हामी अहिले जम्मा 50 लाखको आन्तरिक स्रोतबाट अहिले हामीले 5 करोडको अपेक्षा गरेका छौँ पालिकाभित्रबाट सङ्कलन गर्नको लागि। त्यो अहिले हामीले उठाउँछौँ, हामीले त्यो गरेका छौँ। अहिले हाम्रो जलजला गाउँपालिकामा पर्याप्त सार्वजनिक जग्गाहरू, एकदम महत्त्वपूर्ण जग्गाहरू, एकदम बाटोको हाइवेका जग्गाहरू, यो सरकारी जग्गाहरू एकदमै त्यो व्यक्तिहरूले एकदम ओगटेर खाइरहेको त्यो अवस्था छ। त्यसलाई पनि हामीले जलजला गाउँपालिकाले त्यही नै एउटा त्यो नापी एउटा कर्मचारी हामीले त्यहाँ भर्ना गरिसकेका छौँ। अहिले हामीले हाम्रो प्रहरी, हामीले अरू यहाँ भएका प्रहरी, हामी सुरक्षा
को पनि सहयोग लिएर अहिले त्यो जग्गाहरू पनि छुट्याउने कामहरू भएको छ। यो गर्दा पनि हाम्रो आन्तरिक स्रोतहरू बढाउने एउटा उयो छ। अर्को कुरा, विदेशमा रहेका जुन गैर आवश्यक हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दा यो त्यही हो, हजुरहरूले जुन अहिले यो माया यो सद्भावना जुन देखाउनु भएको छ, यो कार्यक्रमहरू विभिन्न सङ्घ संस्था, पर्वत समाज, एनआरएन, अब यो कार्यक्रम, यस्ता कार्यक्रमले पनि हामी एकदम प्रभावित छौँ। तपाईँहरूले केही न केही गर्नुहुन्छ, त्यो गर्नको लागि हामीले वातावरण बनाउँछौँ। हजुरहरू आएर लगानी गरिदिनुहोस्, हामी त्यो लगानीमा पनि के गर्न सक्छ, एउटा यो कुरा छ। अर्को कुरा अब के छ भन्दा अहिलेसम्म हजुरहरूले गरेका, पर्वत समाजले गरेका, म गोविन्द दाइले भन्नुभयो वास्तवमा भन्यो भने मलाई यो काम गर्ने एउटा टिम पाउने भने के काम गर्दा राम्रो हुन्छ त्यो मलाई धेरै अनुभव पनि छ। म आफू एउटा व्यवसाय, म एउटा बिजनेसम्यान भएर पनि मैले बिजनेस कहाँ गर्नुपर्छ र कसरी गर्नुपर्छ र जनतालाई कसरी सुविधा दिनुपर्छ, कसरी यो आत्मनिर्भर बनाउनु पर्छ भन्ने मेरो कन्सेप्टै त्यही हुन्छ। जहाँ जाँदा पनि मैले त्यो हेर्छु। म विदेशमा पनि हजुरहरूले बोलाउनु भयो, म झन्डै युरोपका केही देशमा पुगेँ म, र म बेलायतमा पुगेँ। पहिला यो अन्तर्राष्ट्रिय पहिलो कार्यक्रम बोलाउनु भयो, अब गुणराजजी, अब अर्जुन के हाम्रो गोविन्द दाई लगायत कुल दाईहरू सबैले बोलाउनु भयो, त्यहाँ पुग्यो। त्यसपछि नि पुग्यो मेरो त्यो भिजन, त्यो एउटा चाहना छ, तर त्यो चाहनालाई पनि एक्लै गरेर नहुँदो रहेछ। यो सबै यसरी नै पुगेर सबैले साथ दिएर सबैले यसलाई हातेमालो गरेर गरियो भने अगाडि बढ्नलाई केही पनि छैन। भर्खरै त नहोला होइन, अब बिस्तारै हुन्छ। त्यही भएर मैले एउटा गुरु योजना पञ्चवर्षीय कार्यक्रम बनाएको छु अहिले जलजला गाउँपालिकामा। यहाँ कहाँ के गर्ने त, यो वर्ष के गर्ने, डिपिआरबाट लिएर हामीले जलजलासम्म बाटो लगियो। हामी पहिला हिँडेर पुगेका थियौँ, त्यहाँ 4 घन्टा लाग्थ्यो। त्यति रमणीय ठाउँ अहिले हामीले मोटर पुऱ्याइसकेका छौँ। त्यहाँ अहिले काम गर्नलाई धेरै सजिलो छ। डिपिआर पनि अगाडि बढिसकेको छ। तपाईँहरू आउनुहोस्, आएर हेर्नुहोस् त्यहाँ के गर्दा ठिक हुन्छ, त्यसको लागि अगाडि बढाउँला। हामी सबै त्यहाँको पूर्वाधारका काम हामी गरिदिन्छौँ। अरू तपाईँहरूले लगानी गरेर आफ्नो मुनाफा पनि लिन पर्यो नि, लगानी गरिसकेपछि त्यो वातावरण छ। र विशेष गरी तपाईँहरूले गरेका कामहरू अहिले हामीलाई दुःख पर्दा, बाढी पहिरो आउँदा सहयोग गरेका गोविन्द दाई, हाम्रो गुणराजजी, उहाँहरू एकदम आएर अब हजुर मणिजी पनि आउनु भएको छ। यहाँ सबै कुरा तपाईँहरूसँग हामी भेट भएको छौँ, तपाईँहरूले कार्य गर्नु भएको छ। अब एउटा बर्थिङ सेन्टरकै कुरा हामीले त्यहाँ रेडी गरेका छौँ। यो कोभिडले गर्दा पनि हजुरहरू आउन सक्नु भएको छैन। अब त्यो बर्थिङ सेन्टरका कुराहरू हरेक हाम्रा जनतालाई, पर्वतवासीलाई, हाम्रालाई केही पर्दा मलम हजुरहरूले लगाउनु भएको छ। अहिले केही पर्यो भने म अहिले पनि भने नि, अब एम्बुलेन्स चाहिएको छ त, 9वटा चाहिएको छ, अब एउटालाई 12-15 लाख रुपियाँ पर्छ, कहाँ भन्ने होइन। एउटा कुरा हजुरहरूलाई पनि मैले कुरा राखेँ। अब त्यो हजुरहरूको त्यस्तो परिस्थिति पर्यो भने त्यो पनि सहयोगको अपेक्षा छ हामीलाई। अब यस्ता कुराहरू, अब यो के भन्छ स्वास्थ्यका कुराहरू, हस्पिटललाई अहिले पर्वत हस्पिटललाई तपाईँहरूले धेरै सहयोग गर्नु भएको छ। अब त्यस्तै हाम्रो गाउँमा पनि सहयोग गर्नु भएको छ, दक्षिणतिर पनि त्यस्तै छ। र विशेष गरी अहिले त्यो परिस्थिति एउटा अलिकति यो शान्ति सुरक्षाकै अप्ठ्यारो हो, काम गर्दाखेरि लगानी गरेर कता डुब्ने हो कि भन्ने छ। अब हामी कहीँ अब अर्को कुरा पनि अहिले हाम्रो पालिकामा एउटा ठुलो हाइट हो, 50.5 मेगावाटको हाइड्रो पावर। त्यो हाइड्रो पावर के छ भन्दा एकदम सर्ट, हजुरको गलेश्वरबाट छिराउने लुङदीमा गर्ने। अब यो पनि आँट्न सकिया छैन। हाम्रै हातमा, हामीले पालिकाले नै गर्ने गरी हामीले अहिले मैले अगाडि बढाएको छु। त्यो काम अहिले धेरै अगाडि बढेको छ होइन। गोविन्द दाईलाई पनि थाहा होला, जहाँसम्म लाग्छ हाम्रो राष्ट्रिय सभा अध्यक्षज्यूसँग, सम्मान्यज्यूसँग मैले धेरै कुराहरू योसँग कोर्डिनेसन गरेर अघि आएको छु। अब त्यो पनि अगाडि बढ्दैछ। अर्को एउटा सोलर हाइड्रो पावर, सोलरबाट तपाईँहरूलाई थाहा छ, त्यहाँ मैले त्यहाँ हेरेँ, त्यो आएपछि मैले कन्सेप्ट त्यो राखिसकेका थिएँ। त्यो जुन प्यानल छपाएर हाइड्रो पावर गराउने, त्यो पनि हामी अगाडि बढाएका छौँ। 100 मेगावाटको हाइड्रो पावर प्यानलबाट बनाउने, त्यसमा पनि त्यो त लगभग अगाडि बढिसकेका छ। एउटा यो के भन्छ नर्वे जोन भन्ने एउटा कम्पनीसँग हाम्रो काठमाडौँका केही साथीहरूसँग सल्लाह गरेर त्यो गराएको छ। त्यो जहाँसम्म लाग्छ त्यहाँको मान्छेहरूले ल्याउँ, त्यहीँबाट आउँछ सामानहरू। त्यस्ता कामहरू पनि छन्, धेरै सम्भावना भएका काम छन्। हजुरहरू त्यहाँ विदेशमा बस्नु भएको छ, त्यो आफ्नो एउटा आफ्नो ऊ होला, तर यहाँ आएर पनि त्यहाँ बसिराख्दै गर्दा यहाँ आएर पनि यहाँ पनि काम गर्न सक्ने वातावरण छ। यसको लागि मैले हजुरहरूलाई एकदमै वेलकम र एकदमै स्वागत गर्न चाहन्छु यो कामको लागि। अरू विशेष गरी अब बाहिर भएकालाई र जलजलावासीलाई यहाँ आउनको लागि, यहाँ आएर त्यसको लागि म सबै कुराहरू सहयोग गर्नेछु। यो कुरा मैले पनि यहाँ मार्फत भने। धन्यवाद गाउँपालिका प्रमुखज्यू। यहाँ हामीलाई 2टा प्रश्न आएको छ तपाईँका लागि। म पहिला अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ, किनभने हाम्रो समय घर्किसकेको छ। हामीले यो कार्यक्रम अलि लामो पनि, यो जति हामी आज एक दिन बहस गरेर यो धेरै कुराहरू छन्, आज नै सम्भव छैनन्। केही कुराहरू हामी सुरुवात गरिरहेका छौँ, फेरि पनि हामी बहस गर्नेछौँ। हामी कार्यक्रमको अन्ततिर आउँदै गर्दाखेरि मलाई 2टा प्रश्न आएको छ जलजला गाउँपालिका प्रमुखज्यूको लागि।
एउटा प्रश्न चाहिँ उहाँ जलजलाकै हुनुहुन्छ, अहिले विदेशमा फ्रान्समा बस्नुहुन्छ, कमल केसीज्यू। उहाँले चाहिँ तपाईँलाई एउटा प्रश्न राख्नु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष र नेपाल सरकारका मुख्य सचिव, उहाँ पनि जलजलाकै हुनुहुन्छ, तपाईँ भाग्यमानी पनि हुनुहुन्छ अहिले नेपाल सरकारको विषय। उहाँको प्रश्न छ, राष्ट्रिय सभाका अध्यक्ष र नेपाल सरकारका मुख्य सचिवको गृह जिल्लाको विकासमा के कति सहयोग पुगेको छ, तपाईँले कसरी लिनुभएको छ, तपाईँलाई कतिको सहयोग पुगेको छ, र समग्र जिल्लाका लागि कति सहयोग पुगेको छ भनेर उहाँले सोध्नु भएको छ। उहाँ फ्रान्समा बस्नुहुन्छ र उहाँको घर पनि पर्वत नै हो। केसीज्यूले हजुर, मेरो एकदमै आदरणीय भाइ हो उहाँ। अब ठिक छ, राम्रो कुरा पनि सोध्नुभयो। अब यो के छ भन्दा मुख्य सचिव त अहिले भर्खरै हुनुभएको छ उहाँ। विगतमा लामो समयसम्म पराष्ट्र सचिव हुँदा पनि उहाँले पराष्ट्र सम्बन्धी कामहरू, अब गाउँमा परेका कामहरू हामीले लगेर कति गइयो कति गइएन, गएका कामहरू धेरै कामहरू उहाँले गर्नुभयो। अब अहिले मैले उहाँ मुख्य सचिव भइसकेपछि दुईचोटि भेटेँ। अस्ति पनि म 2 दिन भयो म काठमाडौँबाट फर्किएको, काठमाडौँ गएको थिएँ, भेटेँ उहाँलाई धेरै कुराहरू मैले भनेको छु। अब हजुर एउटा हाम्रो जलजलाको एउटा त्यहीँ जन्मिएको त्यहाँको एउटा छोरो, अब हजुर एउटा मुख्य सचिव हुनुभएको छ, हजुरको कार्यकाल 4 वर्ष छ। तपाईको नेटमा प्रब्लम आयो जस्तो छ। रामकृष्णजी पनि गर्नुभएको छ र उहाँले भनेर पनि अहिले धेरै कुराहरू मैले एउटा उमा पनि लैसकेँ। अब यो डिपिआरका कुरा अहिले गोविन्द दाइले भन्नुभयो, सबै कुरा फाट र जादुको छडी त होइन, भर्खरै त बन्दैन, हामीले पनि गर्ने कुराहरू गरिदिन पर्यो। अब डिपिआरका कुराहरू यो त्यही भएर 5 वर्षीय कार्यक्रम, यसलाई 5 वर्षीय कार्यक्रम अबको आर्थिक वर्षबाट सुरु हुने गरी कहाँ के गर्न सकिन्छ त्यो एकदमै अब हाम्रा सम्भव भएका ठाउँहरू, अब यो कन्सेप्ट कुन वार्डमा के गर्न सकिन्छ यो हामीले अगाडि सारेका छौँ। अब मुख्य सचिवको कसमा उहाँले धेरै कमिटमेन्ट गर्नुभएको छ, काम गर्नुहुन्छ। राष्ट्रिय सभा अध्यक्षको कसमा उहाँ अहिले झन्डै 3 वर्ष पनि भयो। अब अहिले पर्वत जिल्लामा नै अब यातायातका कुराहरू धेरै कामहरू उहाँले गर्नुभएको पनि छ। उहाँ सम्बन्धित ठाउँमा हुनुहुन्छ पनि, उहाँको गर्ने कर्तव्य पनि हो। जलजलाकै कसमा पनि अब हामीले आशा गरेका छौँ। अब एउटा बाटो अहिले धाइरिङतिर बन्दैछ, हाम्रो पुरानो बाटो जहाँ मल्लातिरका बाटाहरू पनि बन्ला भन्नु पर्यो। अब अहिलेसम्म त्यस्तो ठुलो केही त भएको छैन। अब सम्भवतः उहाँको कार्यकालमा अब सानातिना यी बाटाका यी रोकथामका यी नदी नियन्त्रणका कामहरू भइराखेका छन्, त्यो निरन्तर भएका छन्, पुरानो कामलाई अघि बढेका छन्। अब ठुलो त्यस्तो केही अब योजनाहरू आएको त छैन। हामी एकदम त्यसमा एकदम आशावादी छौँ। यो अबको कार्यकाल पनि उहाँको 6 वर्षको कार्यकाल हो, त्यसमा अगाडि बढ्ला। र खास गरी के छ भन्दा हरेक कुराहरू हामीले मागेर माथि हुँदैन, हामीले सबै कुरा प्रक्रियामा गएर सबै मिलाएर अगाडि लानुपर्छ। अब यो मागेर त्यतिकै बजेट भन्ने कुरा पनि हुँदैन, त्यसलाई प्रक्रियामा डिपिआरका कुराहरू त्यसका के गर्ने हो ती कुराहरू गरेर अगाडि बढ्नु पर्ने हुन्छ। त्यसलाई हामीले अगाडि बढाएका छौँ र अरू सम्भवमा अब हामीले धेरै आशा गरेका छौँ। अहिले मुख्य सचिवज्यूको अब राज्यको परिस्थिति पनि अहिले संसद विघटन गएको अवस्था पनि छ, त्यो गर्दा पनि अहिले कर्मचारीले नै केही समय चलाउने कि भन्ने पनि भएको छ र उहाँको एकदम अपेक्षा छ र उहाँले सहयोग गर्नुहुन्छ। यसको लागि हामी ढुक्क छौँ। धन्यवाद यामबहादुर मल्ल रामकृष्णज्यू। त्यसै गरी धेरै धन्यवाद कमल केसी, उहाँ फ्रान्सबाट हुनुहुन्थ्यो, हामीसँग जोडिएर आफ्नो जिज्ञासा राख्नु भएकोमा। तपाईँलाई दोस्रो जिज्ञासा छ, यो कार्यक्रम सुरु हुने राखिएको जिज्ञासा थियो। उहाँले के लेख्नु भएको छ भने सम्पूर्ण जलजलावासीहरूको तर्फबाट भनेर लेख्नु भएको छ, त्यसरी नै प्रश्न सोधिदिनु होला भनेर। तपाईँले बिचमा पनि त्यो कुरा पनि उठाउनु भयो। यो कालीगण्डकी दोहनले अब तपाईँले गाउँपालिकाको एउटा मुख्य आय स्रोतको बारेमा पनि भन्नुभयो। कालीगण्डकी दोहन भन्ने जुन दोहनले चाहिँ यो गिटी बालुवा ढुङ्गाको यो जुन छ त्यसले कालीगण्डकी ओरपर बस्ने बस्तीहरूलाई दीर्घकालीन असर गर्न सक्छ भन्ने कुराहरू उठिरहेको छ। त्यसमा चाहिँ गाउँपालिका प्रमुखज्यूले के भन्नुहुन्छ भनेर उहाँले सोध्नु भएको छ, सम्पूर्ण जलजला गाउँवासीको तर्फबाट भनेर। हजुर सुन्नु भएको छ? मणिजी तपाईले सुन्नु भएको छ म बोलेको? मैले सुनिरहेको छु, उहाँको नेटले समस्या बनायो कि। ठिकै छ, म उहाँलाई जनप्रतिनिधि भइसकेपछि अहिले सबै कुराहरू समाधान सबैले भनेका सबैसँग राम्रो हुन नसकिँदो रहेछ, भइन्न। अब त्यो तपाईहरु पनि अब एउटा जिम्मेवार कुनै संघ संस्थामा हुनुहुन्छ, त्यो कुराहरू अब यो दोहनका कुराहरू के छ भन्दा त्यही दोहनमै गए म। अब यो दोहन भने दोहन होइन, अब यो के छ भन्दा आन्तरिक स्रोत हो। यो कालीगण्डकी अब प्रत्यक्ष
हाम्रो मणिजीलाई थाहा छैन होला, नभए गोविन्द दाइलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबै अब यो सोध्ने श्रोताहरूलाई त्यसै थाहा हुने भयो। यो कालीगण्डकी कस्तो भन्दा हिउँदमा 1 गुना छ भने बर्खामा 12 गुना ठुलो भएर आउने एउटा नदी हो, ठुलो एउटा खोला होइन नदी हो कालीगण्डकी। तपाईँको मुस्ताङमा बालुवै बालुवा छ, अब त्यो जम्मै खोलाले बगाएर ल्याउँछ, तल ल्याएर जम्मा गरिदिन्छ। तपाईँको हिउँदमा सानो 1 गुना हुन्छ, त्यो 12 गुनाले ल्याएको तपाईँको त्यहाँ ल्याएर फालिदिन्छ। त्यसलाई तपाईँको त्यसै दोहन होइन, त्यसलाई प्रक्रिया छ, त्यसलाई पनि तपाईँको आइ गर्नुपर्छ। नेपालको सरकारले गराएका कानुन छन्, त्यसका के भन्छ कार्यविधिहरू छन्, कार्यविधिमा टेकेर त्यसलाई ठेक्का लाएर, ठेक्का तपाईँको 1.5 करोड पैसा त्यतिकै त कसै ठेकेदारले त दिँदैन। हामीलाई त पालिकालाई 1 करोड 60 लाख रुपियाँ दिएको छ। अहिले पोखराको एउटा कम्पनीले आएर ठेक्का लिएको छ। कुष्म नगरपालिका यसो गरौँ रामजी, अब हामी सबै तपाईँले के कुरा भनिदिनुहोस् भने यो यसलाई ठिक छ, गाउँपालिकाको एउटा आय स्रोत होला, त्यो खेर जाने बालुवालाई तपाईँहरूले सदुपयोग गर्नुभएको छ होला। उहाँहरूले उठाएको प्रश्न के हो नि, यो जुन कालीगण्डकीबाट यो जुन गिटी बालुवा पुगे, यो दोहन केही पनि होइन, यो ठेक्का यसले कुनै दीर्घकालीन असर गर्दैन भन्ने तपाईँलाई लाग्छ होइन? यो दोहन होइन, यो ठेक्का लगाएर बेचेको, त्यहाँ त्यो नीतिमा गएर ठेकेदारले निकाल्ने हो, त्यसलाई दोहन भनिन्न। त्यसलाई ठेक्का लाउने, त्यसलाई एउटा आन्तरिक स्वरूपको कुरा छ, अर्को निर्माणका कुरा छन्, त्यो आवश्यकका कुरा छन्। हामीलाई त घडेरी बाटो कुलो बनाउँदा पनि चाहिने कुराहरू हुन्, यी धेरै कुरा छन्, दोहन होइन। र प्रत्यक्ष अर्को कुरा, त्यो घरका के भन्छ खोलाका आडमा भएका जग्गावालाले यो गर्छन् ऊ गर्छन्, कसले गरेको छ जग्गावालाले? यो त बाहिर विदेशमा बस्नेले लेख्छ, बागलुङमा बस्नेले लेखिदिन्छ फेसबुकमा, तपाईँको कुष्ममा बस्नेले लेख्छ, तल खोला। हामी सकारात्मक छलफलमा छौँ गाउँपालिका प्रमुखज्यू, एकदम धन्यवाद। तपाईँले जुन उहाँले तपाईँको उत्तर पाउनुभयो होला पक्कै पनि। हामीसित अझै फेरि अहिले भर्खरै 3-4वटा प्रश्न आएका छन्, यो प्रश्न हामी लिन सक्दैनौँ। आदरणीय दर्शकवृन्दलाई विनम्र के अनुरोध गर्न चाहन्छौँ भने हाम्रो समय गइसकेको छ, यो त्यसकारण तपाईँहरूको प्रश्न फेरि अर्कोचोटि हामी रामकृष्णजीलाई, यामबहादुर मल्लजीलाई फेरि अर्को हाम्रो एउटा बहसमा बोलाएर तपाईँहरूका प्रश्नको तपाईँहरूका जिज्ञासा मेट्ने प्रयास गर्नेछौँ। गोविन्दजीलाई एउटा सानो प्रश्न आएको छ। तपाईँले केही वर्ष अगाडि चाहिँ स्पेनको फुटबल क्लबसँग मिलेर नेपालमा स्पेनको फुटबल पद्धति भनौँलाई भित्राउने प्रयासमा भूमिका खेल्नुभयो, तर त्यति बेला त्यसलाई पर्वतसम्म पुर्याउन सकिएन कि सम्भावना रहेन? किन पर्वतमा जन्मिनु भएको मान्छे त्यसलाई पर्वतमा पनि एउटा एकाडेमी बनाइदिएको भए राम्रो हुन्थ्यो भनेर एकजना साथीले सोध्नु भएको छ। गोविन्दजी के भन्न चाहनुहुन्छ यसमा? एकदम यो चासो लिइदिएकोमा मेरो त्यो हाम्रो चाहिँ यो प्रश्न सोध्ने मित्रलाई एकदमै म धन्यवाद दिन चाहन्छु। सही मैले यो कुरो चाहिँ खास उठाउन चाहेको थिइनँ, उहाँले उठाइदिनु भयो। हामीले पहिला यो स्पेनको एथलेटिक म्याड्रिड भन्ने क्लब 2 वर्ष अगाडि नेपालमा चाहिँ ल्याउनु पर्यो भने हामी लाग्यौँ। हामीले पोखरालाई चाहिँ नि आफ्नै क्षेत्रतिर जान पर्यो। यो थोरै स्वार्थको कुरा नि मैले त्यतिखेर भनेको थिएँ। त्यतिखेर हजुरको चाहिँ आर्मीको पीर्तनापति देवेन्द्र मेगासी पोखरा हुनुहुन्थ्यो, उहाँलाई मैले सम्पर्क गर्दाखेरि पोखरा राख्नु पर्यो भने मैले त्यहाँ चाहिँ यो किन भन्दा क्यापिटल त्यहाँको मापदण्ड के रहेछ भने क्यापिटल सिटीमै चाहिँ नि यो क्लब चाहिँ टाई गर्नुपर्छ, सम्झौता गर्नुपर्छ, त्यो स्थापना हामीले चाहिँ त्यहाँ गर्नुपर्छ भने हुनाले हामी काठमाडौँमा केन्द्रित भयौँ। अहिले यो क्लबमा चाहिँ तपाईँको 80 विद्यार्थी र 3 जना कोच, यो कोभिडले रोक्या हो। अब यहाँको बच्चाहरू केही समयपछि स्पेन पनि जाँदैछन्, स्पेनको टिम पनि यहाँ आउँदैछ। यसको प्रगति आफ्नो रेसियो अनुसार यो भइरहेको छ। अब अहिले पछिल्लो अवस्था हामीले टिमले के सोचिरहेछौँ भने 7 प्रदेशमा यसको चाहिँ नि यो ब्रान्चहरू लाने र अनि मैले अस्ति कुष्मको मेयरसँग पनि मैले केही डिस्कस गरेको छु। यसलाई तपाईँले एउटा चाहिँ जग्गा उपलब्ध गराउनु पर्यो, यसलाई मैले कसरी हुन्छ यो पश्चिमाञ्चल क्षेत्रको चाहिँ नि त्यो उसलाई चाहिँ त्यहाँ पर्वतमा पार्नु पर्यो भनेर मैले उहाँलाई पनि भनेको छु। अब अहिले भर्खरै रामकृष्णजी पनि यहीँ हुनुहुन्छ, मैले उहाँहरूसँग अनुरोध किन भन्दा पहिला त त्यो क्लबको चाहिँ नि खेल्ने ग्राउन्ड चाहियो। अनि यो मार्फत जस्तै वर्ल्ड क्लब काठमाडौँ र त्यहाँको चाहिँ नि एथलेटिक म्याड्रिड बिचमा चाहिँ एउटा सम्झौता गराएर हामीले त्यो फुटबल क्लबलाई यहाँ अहिले कन्टिन्युस गरिरहेछौँ। अब यसलाई 7 प्रदेशमा लाँदाखेरि त्यो प्रदेशमा पुर्याउँदाखेरि पर्वतले चाहिँ त्यसलाई चाहिँ अब जग्गा दिनु पर्यो। अनि त्यहाँको बच्चाहरूलाई चाहिँ हामीले सेलेक्ट गरेर यहाँ केन्द्रमा ल्याएर जोड्छौँ। अनि त्यहाँको चाहिँ भोलि गएर स्पेन खेल्छ, भोलि त्यही रोनाल्डो बन्न सक्छ, त्यही मेसी बन्न सक्छ, त्यही सोरेज बन्न सक्छ, विभिन्न। त्यो भएर हामी अभियानमा निरन्तर छौँ र पर्वतलाई त पुरै छोडिदिनु। पहिला पोखरा लानु पर्यो, त्यो नेपालमा सम्झौता आने भन्दा पोखरा लानु पर्यो भएर हामीले फुटबल ग्राउन्ड हेऱ्यो, त्यहाँको क्लबसँग सम्झौता आने भएर उहाँ चाहिँ त्यो बेला पीर्तनापति चाहिँ आर्मीको पीर्तनापति देवेन्द्र मेगासी अहिले रिटायर हुनुभयो, उहाँ चाहिँ उहाँलाई भनेर हामीले त्यो गर्न टाई पोखरा गर्न क्षेत्रमा भयो भने हामीलाई सजिलो होला भएर। तर त्यहाँको नीति के रहेछ भने तपाईँको क्यापिटल सिटीमै राजधानीमै चाहिने भनेको हुनाले
पछि हामीले नैका चाहिने वेस्ट क्लब काठमाडौँसँग अहिले आज बिहान पनि म चाहिने त्यो क्लबमा चाहिने हाम्रो चाहिँ अहिले 45 जना विद्यार्थीहरू यो कोभिड पछि खेलिरहेछन् त्यहाँ गएर आए। अब अहिले हाम्रो पोलिसी एउटा चाहिँ उताको टिम आउँदैछ। पोलिसी चाहिँ प्रत्येक 7 क्षेत्रमा 7 प्रदेशमा चाहिँ 1 राख्ने, हाम्रो चाहिँ त्यहाँ चाहिँ स्कुल बनाउने, के अरे यो फुटबलको स्कुल, र त्यसलाई चाहिँ मैले पर्वतमा लान एकदम यो आन्तरिक कुरा पनि हो। यो पर्वतलाई लगेर चाहिँ पर्वतमा चाहिँ त्यो जग्गा उपलब्ध भएर मेयर साहबहरू जस्तै गाउँपालिकाको अध्यक्षहरूले त्यतातिर चाहिँ पहल गर्नुभयो भने त्यसलाई त्यहाँ लान सकिन्छ। भोलि त्यहाँ त यो त आजको आजै हुने कुरा होइन। यो त खेलाडी उत्पादन गर्नु पर्यो, त्यहाँ अन्तर्राष्ट्रिय क्षेत्र लानु पर्यो, स्पेनमा लगेर खेलाउनु पर्यो, एथलेटिक म्याडीले लान हुने क्यापेबल विद्यार्थी तयार गर्नु पर्यो। यो एकदम तपाईले जुन क्वेसन गर्नुभयो त्यसमा म पूर्ण सहमत छु। कुनै न कुनै हिसाब किताबले पर्वतलाई जोड्ने नै मेरो अभियान छ र मैले कुस्माको मेयरसँग आजभन्दा 1.5 वर्ष अगाडि यो विषयमा कुरानी गरेको छु। पाङको ठुलो चौरमा यो हुन्छ, मसँग जग्गा छ, उहाँले भन्नुभएको पनि छ। अनि कोभिड आयो, अनि विभिन्न अरू कामले गर्दाखेरि अब यो चाहिँ अहिले यता प्रक्रिया पनि रोकिएको हुनाले अब फेरि आज बिहानै म त्यहाँ पुगेँ। अब सुचारू हुँदैछ। यसलाई हजुरले भनेको चाहिँ ऊ चाहिँ जिज्ञासालाई चाहिँ अब हामीले चाहिँ कहीँ न कहीँ जोड्ने नै अभियान छ। धन्यवाद। हामी आशा गरौँ तपाईँले जुन अभियान गर्नुभएको छ त्यो सफल हुँदै पर्वत पुगोस्। अब हामी कार्यक्रमको अन्ततिर छौँ। निश्चय पनि हामीले पर्वतको विकासका लागि अहिले भर्खरै तपाईँहरू दुईजनाले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। अहिले एकैचोटि सबै कुराहरू गर्न सकिँदैन। सानो सानो कुराहरूबाट छलफल गरौँ भनेर अहिले यो पेन्डामिकको यो कोरोनाको कहरको समयमा हामी छलफल गरौँ के छन् त सम्भावनाहरू। कमसेकम छलफल सुरुवात गरियो भने यसले एउटा निष्कर्षमा पुर्याउन सकिएला अथवा केही न केही कुराहरू गर्न सकिएला भन्ने चाहिँ उद्देश्यले हामीले यो हाम्रो बिसौनी संवाद सुरुवात गरेका हौँ। यसमा चाहिँ हामीले सकेसम्म नेपालको एकजना कुनै न कुनै क्षेत्रमा सहभागी हुनुभएका अथवा अनुभव प्राप्त अथवा नेतृत्वमा रहनुभएका व्यक्ति र विदेशमा रहनुभएका केही न केही कुनै ठाउँमा आफ्नो समाजभित्र जुन देशमा बस्नु भएको छ एउटा पहिचान बनाउन सक्नुभएका व्यक्तित्वहरूका बिचमा हामी छलफल गराउने प्रयास गरिरहेका छौँ। हामी यसको निरन्तरता पनि दिनेछौँ। अब म कार्यक्रमको अन्तिमतिर आइरहेको छु। हामी कार्यक्रमको अन्ततिर छौँ किनभने लामो पनि भयो। हामीले 1 घण्टाको समय 45-50 मिनटको समय हामीले क्यालकुलेट गरेका हुन्छौँ, तर अहिले 3वटै कार्यक्रमहरू लामो गइरहेका छन्। यसलाई पनि हामी प्रयास गर्नेछौँ किनभने दर्शकहरूलाई अलिकति तपाईँहरूले धेरै प्रश्न अहिले सोध्नु भएको छ। अन्तिम अस्तिको कार्यक्रममा पनि अन्तिम अवस्थामा आएर प्रश्नहरू राखिदिनु भएको थियो, त्यसले हामीलाई अप्ठ्यारो भएको थियो। आगामी कार्यक्रमहरूमा कमसेकम हाम्रो फेसबुक पेजमा हामीले राखेका हुन्छौँ 1 हप्ता अगाडि नै कार्यक्रमको बारेमा। तपाईँहरूले पहिल्यै प्रश्नहरू राखिदिनु भने हामीले सुरुमै सोध्नेछौँ किनभने तपाईँहरूको हाम्रो भन्दा पनि तपाईँहरूका प्रश्नहरू महत्त्वपूर्ण हुनेछन्, तपाईँहरूलाई अनुभव हुनेछ। दर्शकहरूलाई अनुरोध गर्दै आजको कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक र पर्वतवासीहरू, गैर आवासीय नेपाली पर्वतेलीहरू, गैर पर्वतेलीहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ? जलजला गाउँपालिकाका प्रमुख रामकृष्ण मल्ल, यामबहादुर मल्ल रामकृष्णज्यूलाई अनुरोध गर्न चाहे। अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ? अब यो विशेष गरी त अहिले अब यो विभिन्न सङ्घ संस्था पर्वत समाजबाट लिएर अब एनआरएनमा आबद्ध र अहिले यो बिसाउने कार्यक्रम सञ्चालन गर्ने अब मणिजी, अब गुरुराजी, अब गोविन्द दाई लगायत सम्पूर्ण त्यहाँका टिमलाई यो अहिले पर्वत जिल्लामा विशेष गरी जिल्लाभरि नै गर्नुभएको छ। त्यसै गरी नै पर्वतको हाम्रो जलजला गाउँपालिकामा पनि धेरै पहिलाबाटै विभिन्न सहयोग गर्दै आउनु भएको छ। त्यसको लागि एकदमै हामी धन्यवाद र आभार म प्रकट गर्न चाहन्छु। र यो कार्यक्रम हेर्नु हुने सम्पूर्ण श्रोतालाई अहिले अब यो जलजला गाउँपालिकामा अझै पनि तपाईँहरूले यो हेरेर अब हामीले के गर्न पर्ने छ, अरू कुराहरू अरू कामहरू के गर्दा राम्रो हुन्छ यसको लागि पनि सुझाव अझै अब हामी कतिपय यो सामाजिक सञ्जालमा पनि हामी जोडिएका छौँ। अब यो म्यासेन्जरबाट फेसबुकबाट कहाँबाट कसरी दिन मिल्छ त्यस्ता पनि जिज्ञासाहरू त्यस्तो केही गर्न पर्ने छ भने त्यसलाई पनि हामीलाई सुझावहरू दिनु होला। र अब यो अहिलेको अब त्यसको परिस्थिति अलिकति खलबल पनि छ। अब यसलाई पनि अब हामी सबै लागेर एउटा लोकतन्त्र र यो संविधानलाई बचाउनको लागि हरेक ठाउँबाट देश विदेश सबै ठाउँबाट लाग्नु पर्ने छ। अब यो लामो समयबाट यो राज्यको अन्तर्द्वन्द यो राजनीतिको स्थायित्व थिएन, त्यसले गर्दा पनि कता कता अप्ठ्यारो परिस्थिति लामो समयसम्म जनप्रतिनिधिहरू विहीन भएको देशमा अहिले लामो समय पछि जनप्रतिनिधिहरू पाएका छन्। जनताले धेरै खुसी पनि छन्। अब कामका अपेक्षाहरू त्यहाँका समस्याका अपेक्षाहरू जनताले गर्न पनि स्वाभाविक पनि हो। त्यसलाई केही अलिकति
एउटा ट्र्याकमा गएको अवस्था थियो। अब के हुने हो त्यो पनि अब थाहा छैन, तर नहोस् भन्ने पनि मैले एकदमै अब भन्न चाहन्छु। अब यही नै हो। आज विशेष गरी तपाईँहरूले कार्यक्रम बनाएर हामी जोडिन पाइयो, मैले देखेका लागेका भएका कुराहरू गर्न पाएँ। विशेष गरी म एकदम आभारी छु तपाईँहरूसँग, र अरू कुराहरू पनि यसरी नै कार्यक्रम तपाईँहरूको सफलताको एकदमै शुभकामना दिन चाहन्छु। अरू अन्य कार्यक्रममा पनि यसरी केही फेरि मौका परे तपाईँहरूले जोडिदिनु होला, र समग्र पर्वतवासी जलजलावासीलाई एकदमै मैले अब यो एकदमै सम्झेँ यो अहिलेको परिस्थिति अनुसार, र अब के गर्न पर्ने त्यस्तो केही भयो भने तपाईँहरूले मलाई सम्पर्क गर्नु होला भन्न पनि चाहेँ। र गोविन्द दाइलाई अब यो म फेरि पनि फोन पनि गर्छु। अब तपाईँले अब यो माथि हामीले गर्ने कुराहरू यसलाई विशेष गरी तपाईँले एकदम अगाडि पनि बढ्नु भएको छ, तपाईँ गर्न पनि सक्नुहुन्छ एकदमै। यसको लागि मैले दाइलाई एकदम साथ दिनेछु। के गर्न पर्छ जलजलामा, के गर्नुपर्छ, र गुणराजजीसँग नै हाम्रो सल्लाह भइरहेको पनि थियो पहिला पनि सानोतिनो सल्लाहहरू। यसलाई तपाईँले सकारात्मक हिसाबले हामी सम्पर्क गरौँला, कहाँ के गर्दा राम्रो हुन्छ। त्यो मैले धेरै कुराहरू मैले अहिले पनि भने, म आफू व्यवसायको हिसाबले पनि लागेको भएर पनि मलाई धेरै कुराको चाहना र थाहा पनि छ, र यो गर्दा यो हुन्छ भन्ने कुरा पनि छ। समग्र गाउँको लागि र आफ्नो व्यक्तिगत लागि र तपाईँहरू सबैको लागि पनि यो एकदम अवसर पनि छ। यसको लागि मैले के गर्नुपर्छ, के परिस्थिति गराउनुपर्छ जलजला गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म तपाईँहरूको साथमा सधैँ परिरहनेछु। धन्यवाद, सबैलाई नमस्कार। धन्यवाद। उहाँ हुनुहुन्थ्यो जलजला गाउँपालिकाका प्रमुख यामबहादुर मल्ल रामकृष्णज्यू। हामीले यो कार्यक्रम अहिले हामीलाई खुसी पनि लागिरहेको छ। अहिले भर्खरै पनि आजकै बहसबाट कमसेकम गोविन्द सुवेदी दाजुज्यू र चाहिँ अध्यक्षज्यूका बिचमा पनि एउटा संवाद र एउटा प्रयासको सुरुवात यहीँबाट थालनी हुने सङ्केत देखिएको छ। निश्चय पनि यो सुरुवात भयो भने हाम्रा लागि खुसीको कुरा हो। कमसेकम हामी पनि यसको एउटा सानो हिस्सा बन्न सकियो भनेर हामीले पनि आत्मसन्तुष्टि र गौरवान्वित बन्ने वातावरण बन्नेछ। र यो कार्यक्रम विशेष गरी हामीले अघि नै पनि मैले भनिसकेँ, यो कोरोनाको यो पेन्डेमिक टाइममा हामीले छलफल सुरु गरौँ भनेर सुरुवात गरेका हौँ। यसमा चाहिँ हाम्रो पर्वतबाटै चल्ने गण्डकी संसार.com हाम्रो मिडिया पार्टनर रहेको छ, र पत्रकार साजन परियारज्यूले हामीलाई सहयोग गरिरहनु भएको छ। र हामीले म यहाँ एउटा जानकारी पनि गराउन चाहन्छु। हामी यसपालिको कार्यक्रममा पनि हामीले एकजना पर्वतमा क्रियाशील पत्रकारज्यूलाई चाहिँ कार्यक्रममा सहभागी गराउन खोजेका हौँ। कमसेकम एउटा प्रश्न उहाँबाट सुनौँ त्यहाँ भनेर जुन गाउँपालिकामा को हामीले स्थानीय प्रतिनिधिलाई कार्यक्रममा निमन्त्रणा गर्छौँ त्यो गाउँपालिका अन्तर्गतको निवासी कोही पत्रकार साथीहरू सक्रिय हुनुहुन्छ भने आगामी कार्यक्रममा जोडिनु होला। आज हामी अघिल्लोचोटि फलेवास नगरपालिकाभित्र बस्नुहुने साजन परियारजीलाई हामीले पनि अघि जोडेका थियौँ यसमा। त्यसै गरी अहिले पनि यो जलजला गाउँपालिकाभित्रकै सक्रिय पत्रकारलाई जोड्ने प्रयास गरेका थियौँ, अलिकति सम्भव भएन। आगामी कार्यक्रममा हामी त्यो पनि गर्नेछौँ र कसैलाई त्यस्तो तपाईँहरू जोडिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहुन पनि अनुरोध गर्दै अहिले जुन हामी जति पनि छलफल गऱ्यौँ केही सङ्केत सकारात्मक सङ्केत देखेका छन्। विशेष गरी अब गोविन्द सुवेदीज्यूको बारेमा भन्ने भने अब शुद्ध मन ऋषि मनको एउटा अभियानै बोकेर हिँड्नु भएको छ। हामीको यो कार्यक्रमको उद्देश्य पनि नितान्त सकारात्मक। हामी राजनीतिक कुराबाट अथवा यो असफलताका कुराहरूबाट आरोपका कुराहरूबाट बाहिर बसेर सकारात्मक सोचौँ र सकारात्मक सोच्दै गर्दा सकारात्मक कुराहरूलाई अगाडि बढाउँ, छलफल गरौँ, त्यसले एउटा सकारात्मक सोचको विकास गर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यही भएर हामीले अलिकति यो कार्यक्रममा छलफलमा चाहिँ विरोधाभास कुराहरू आयो भने हामीले वक्ताहरूलाई सहभागीहरूलाई रोक्ने गरेका पनि छौँ। तपाईँ यसमा झन् यो अभियानै लिएर हिँड्नु भएको छ। तपाईँ हाम्रो कार्यक्रममा पनि आइदिनु भयो। अहिले अन्तमा यो हाम्रो बिसाउने संवाद हेरिरहनुभएका संसारभरिका हाम्रा दर्शकहरू, सम्पूर्ण गैर आवासीय पर्वतेलीहरू अनि पर्वतवासीहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा आफ्नो कुरा राखिदिनु न। म अन्तर्राष्ट्रिय पर्वत समाजका संरक्षक, लुम्बिनी गार्डन फाउन्डेसन इस्टर्नका उपाध्यक्ष, गैर आवासीय नेपाली सङ्घका अभियन्ता गोविन्द सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद गुणराज भाइ र मणि भाइलाई। किन भन्दा आज मैले एक हप्ता अगाडि नै मलाई गुणराज भाइले दाइ अबको कार्यक्रममा उपस्थित भइदिनुपर्छ भनेर भाइले आग्रह गर्नुभयो, मलाई यो मौका पनि दिनुभयो। आज दुई भाइहरूसँग पनि धेरै लामो अन्तरालपछि यसरी प्रत्यक्ष वार्ता गर्न पाएँ। अब गाउँपालिकाको अध्यक्षसँग पनि यहीँ भएर पनि कहिलेकाहीँ अब कामको व्यस्तताले हाम्रो चाहिँ यति छिटै यति चाहिने कुराहरू हाम्रा आदान प्रदान भएको छैन। आज यो पनि आदान प्रदान भयो र समस्त पर्वत जिल्ला र नेपाललाई हामीले के गर्न सकिन्छ भने हाम्रो एउटा चिन्तन, एउटा मनन, हामीले अघि नै भाइले भनेअनुसार शुद्ध बुद्ध ऋषि मनसहित भनेर यो अभियान हामी 4-5 वर्षदेखि लागेका छौँ। र यो अन्तर्राष्ट्रिय पर्वत समाजमा अहिले जुन टिम छ यो टिमले एउटा धेरै कुराहरू जमर्को गरेको छ। स्वास्थ्य, शिक्षादेखि लिएर आपतकालीन
बेलामा के गर्न सकिन्छ पर्वतलाई भएर सर्वप्रथम यो अन्तर्राष्ट्रिय पर्वत समाजका अहिलेको होल टिमलाई पनि म अध्यक्षज्यू लगायत महासचिव उपाध्यक्षज्यूहरू होल टिम र बाहिर रहने सम्पूर्ण पर्वते मेरा मित्र भाइ, कोही अब चाहिँ उमेरले बढी हुनु होला, कोही चाहिँ भाइहरू होला, कोही दाइ, कोही आमा बा हुनुहुन्छ, सबैप्रति म नमन प्रकट गर्न चाहन्छु। किन भन्दा समस्त पर्वतलाई दुख्दा यहाँहरूलाई विदेशमा हामी बस्दाखेरि दुखिरहेको छ। यो भावनालाई एकदम स्यालुट गर्न चाहन्छु। र अहिले जुन यो अहिले जमर्को गरेर पर्वतलाई प्रत्यक्ष एउटा पुलको कामबाट पुल बनाउने जुन जे कुराले जोड्न सकिन्छ जोड्ने हामीले नगरेर कसले गर्ने आजै सुरु गरौँ भनेर यसै सकारात्मक सोचका साथ जुन यो अभियान भाइहरूले चलाउनु भयो, यो एउटा प्लेटफर्म तपाईँहरूले आज उपलब्ध गराउनु भयो, मलाई खुसी लागेको छ। र मैले यो जुन एउटा यो टिम छ अहिलेको चाहिँ अन्तर्राष्ट्रिय पर्वत समाजको टिम, यो टिमलाई मैले सहस्र एकदमै म सकेको हातमा हात काँधमा काँध मिलाउने मैले वचन दिएको पनि छु र हिजो पनि भनेको छु, आज पनि भन्ने छु। म बरु केही हाम्रा इन्टरनल कुराहरू मिलेनन् भने बरु म प्रत्यक्ष चाहिँ टेबलमा कुरा गरेर भए पनि हामी सही बाटोमा हिँडेका छौँ, सही बाटोमा हिँड्नेछौँ र हामीले आफ्नो परिस्थितिलाई पन्छाएर के गर्न सकिन्छ भनेर यति चिन्ता गर्नु पनि यो ठुलो चाहिँ यो सम्पत्ति हो। र यो चिन्ता मेरा प्रिय भाइहरूसँग अझ रहोस्। आज मणि भाइ र जुन गुणराज भाइले जुन किसिमको एउटा अब यसमा सबै टिम हुनुहुन्छ होला, मलाई सबैको चाहिँ नाम पनि थाहा छैन, सबैलाई मैले एकदमै सहस्र धन्यवाद दिँदै यो जिल्लालाई जो सकिन्छ आफ्नो देशलाई के गर्न सकिन्छ भने यो चिन्ता लिनु र राम्रो सोच्नु नै यो ठुलो चाहिँ यो लगानी हो जस्तो मलाई लाग्छ। अहिले मान्छेले सेल्फ चाहिँ धेरै कुराहरू सेल्फ गरिरहेका हुन्छन्। तपाईँहरूले यत्रो चिन्ता गर्नुभयो र हामी पर्वतीयहरू यसरी लागेका छौँ र हामी अन्तर्राष्ट्रिय पर्वत समाज अब यो गैर आवासीय नेपालीसँग म अरू संस्था अनि मैले अहिले केही चाहिँ भोलिन्टियर काम गरिरहेको छु। मेरो शुद्ध बुद्ध ऋषि मन सहित सबै संस्था हातेमालो गरेर सबैसँग म होइन हामी भनेर जहाँ जे गर्न सकिन्छ, कसले के गर्ला होइन, मैले के गर्ने, हामीले के गर्ने भनेर सकारात्मक सोचका साथ अगाडि बढौँ। कोही यो संसारमा यो दुनियाँमा कोही दुश्मन छैन, सबै आफ्ना छन्, सबैलाई आफ्नो मनाउने कोसिस गरौँ। म त अब यो शान्तिको लागि पनि अब कतिपय कुराहरूलाई चाहिँ अब म अलि पिसली अब काम गरौँ, कसैसँग नि वैमनस्यता नलिउँ भनेर नि म चाहिँ नि अब अगाडि बढेको छु र भाइहरूलाई पनि त्यही बाटोमा अहिले जसरी अगाडि बढ्नुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र पर्वतलाई कति काम गर्यो अन्तर्राष्ट्रिय पर्वत समाजले र अनि कन्ट्री वाइड पर्वत समाजले कति काम गरेको छ भन्ने कुरा त यहाँ अहिले डाटा लिएर भन्ने हो भने धेरै कामहरू गरेका छन्, किन हामीले गर्न लागेका छौँ। अब यो अघि भर्खर यो स्वास्थ्यको कुरा अध्यक्षज्यूले उठाउनु भयो, त्यो पनि हाम्रो प्रक्रियामा छ, समस्या छैन। अस्ति भर्खर दुर्लुङमा त्यत्रो समस्या पऱ्यो, त्यहाँ पनि सहयोग गऱ्यौँ। कोभिड आयो, त्यसमा पनि धेर सहयोग हामीले चाहिँ आफू आपतमा हुँदा हुँदै सहयोग गरेर यस्ता कन्टिन्यू रहन्छ। हामी निरन्तरता ठुलो कुरा, निरन्तर लाग्ने छौँ र यो अपर्च्युनिटी जुन किसिमको आज उपलब्ध गराउनु भयो, थोरै समय लामो भए पनि आज मनका कुराहरू आफूले सोचेका कुराहरू भन्न पाइयो, प्रत्यक्ष सम्पर्क गर्न पाइयो। यो समय उपलब्ध गराउनु भएकोमा महासचिव अन्तर्राष्ट्रिय पर्वत समाजका महासचिव या नानका चाहिँ केन्द्रीय सदस्य र अनि हाम्रो चाहिँ पर्वतका अभियन्ता अब यो मणि भाइ, म त भाइ नै भन्छु, मेरो त के हो कि उमेरले भाइ नै पर्ने, भाइहरू नै पोस्टमा हुने, मलाई कहिले पनि पद भन्दा नआउने, खालि घरको परिवारको जस्तो गर्ने। यो मेरो सधैँ यो मेरो चाहिँ रहिरहनेछ र भाइहरूसँग सधैँ एकत्रित भएर अगाडि बढ्नेछु र भाइहरूको सँगै साथमा पछाडि ल भाइ दाइ यहाँ भन्नु पर्यो भाइहरूसँग लाग्नेछु र राम्रो कामको लागि म सधैँ सबैसँग हातेमालो गर्नेछु। र अहिले आज चाहिँ जुन कुराहरू हामी गाउँपालिका अध्यक्ष संवाद गर्न पाइयो, भाइसँग भाइलाई पनि म अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। समस्त यो श्रोताहरू जसले हेर्नुभएको छ, केही गुनासा भए, मलाई केही सोध्न पर्ने भए मेसेन्जर पनि पठाउनु होला। मैले कहीँ गल्ती गरेको भए, कहीँ म बाटो बिराउन लाग्यो भने तपाईँले भन्नु भने म ठाउँमा आउनेछु। म कसैले पनि कसैसँग पनि नराम्रो नसोचौँ, शुद्ध बुद्ध ऋषि मन सहित अगाडि बढ्दै आजको यो कार्यक्रमको लागि सबैलाई धन्यवाद दिँदै स्पेसली दुईजना मुख्य पात्रहरू मणि भाइ र चाहिँ गुणराज मेरो प्रिय भाइलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व गोविन्द सुवेदीज्यू, सामाजिक अभियन्ता, जलजला गाउँपालिकाका प्रमुख यमबहादुर मल्लज्यू। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँहरूले आफ्ना किसिमका अनुभवहरूलाई
कार्यान्वयन गर्ने दिशातर्फ हामीले हाम्रो यो अभियान, स्पेसल्ली यो अभियानका परिकल्पनाकार गुडा शर्माज्यू, हामी बीचमा यो पेन्डेमिक टाइममा बस्दै गर्दा हामीले पर्वत र विश्व जगतलाई यो बीचमा पुलको चाहिँ कसरी काम गर्न सकिन्छ, हाम्रा अभियन्ताहरू, हाम्रा अग्रजहरूलाई ल्याउँदै गर्दा यहाँहरूको यो बहसले समृद्ध पर्वत अभियानमा एउटा इट्टा थप्ने जुन एउटा हामीले अभियान सुरु गरेका छौँ, यो अभियानमा यहाँहरूले साथ दिएर यहाँहरूका अमूल्य अनुभवहरू सबै पर्वते गैर पर्वतीहरूलाई जानकारी गराउँदै कार्यान्वयन गर्ने दिशातर्फ हामी स्पेसल्ली आदरणीय अग्र सहयात्री साथी गुडा शर्मा र मेरो आफ्नो अनुभव, हामी बीचको एउटा समन्वय, हामी एउटा बहसमा मात्रै सीमित नभएर यसलाई कार्यान्वयन गर्न नेपाल सरकार सम्बन्धित निकायसँग कसरी चाहिँ पुग्न सकिन्छ त, स्थानीय सरकारहरूलाई लिएर गएर, स्थानीय अथवा निर्वाचित प्रतिनिधिहरूलाई लिएर गएर यसलाई कार्यान्वयन गर्दै गर्दा हाम्रो चाहिँ भूमिका, हामीले एउटा सानो एउटा अभियान सुरु गर्दै गर्दा समृद्ध पर्वत अभियानमा एउटा मात्रै इट्टा मात्रै हामीले थप गर्न चाहिँ सकियो भने पर्वत रुँदै गर्दा हामी परदेशमा बसेका नेपालीहरूको मन चाहिँ दुख्छ र कसरी चाहिँ दुख्दै गर्दा यसलाई प्रयोगमा कसरी ल्याउन सकिन्छ भन्ने एउटा अभियान सुरु गर्यौं। यो अभियानलाई सार्थकता, यो अभियानको आजको बहसलाई निचोडमा ल्याउनको लागि जलजला गाउँपालिकाका प्रमुख यमबहादुर मल्लज्यूले आफ्ना कामहरू, आफ्ना अनुभवहरू र यहाँको जुन एउटा तदारुकता आज समस्त पर्वतीय गैर पर्वतीयहरूलाई जुन एउटा बुझाउने अवसर पनि प्रदान गर्नुभयो र यहाँलाई शुभकामना सहित आगामी दिनहरूमा पनि यसले ऊर्जा, यो आजको बहसले पनि यहाँ जलजला र जलजलाका छिमेकी अथवा समृद्ध पर्वत होल जिल्ला पर्वतलाई पनि यो बहसले एउटा ऊर्जा प्रदान गर्नुहोस्। यहाँलाई म शुभकामना सहित हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आदरणीय गोविन्द सुवेदीज्यूलाई पनि यहाँ जुन एउटा सामाजिक अभियन्ता, जुन यहाँको एउटा वचन छ शुद्ध मन, जुन एउटा वचनले चाहिँ यहाँले एउटा सामाजिक अभियान चाहिँ काम गर्नुभएको छ र यहाँले पनि यो पर्वत र बाहिर रहेका नेपालीहरूलाई एउटा जोड्ने एउटा अभिभावकको हिसाबबाट चाहिँ अगाडि चाहिँ बढ्नुहुनेछ। यहाँलाई पनि शुभकामना सहित म हार्दिक धन्यवाद ज्ञापन गर्दै म यस कार्यक्रमका परिकल्पनाकार मेरा आदरणीय अग्रज, मेरा सहकर्मी गुडा शर्माज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद सम्पूर्ण दर्शकबिन्दुहरूलाई पनि हाम्रो यो प्रत्यक्ष प्रसारण हेरिदिनु भएकोमा र यो हाम्रो अभियान, यो हाम्रो बिसौनी संवाद हामी अर्को श्रृङ्खला लिएर हामी छिट्टै उपस्थित हुनेछौँ। हामी विशेष गरी यो अभियानसँग कसरी जोडिन सकिन्छ भन्ने कुराहरूमा यहाँहरूको केही सुझाव छ, हामीले कसरी गर्दा ठिक हुन्छ, सुझाव र सल्लाह पनि राखिदिनु होला भन्दै यो कार्यक्रममा उपस्थित भएर आज बहस गरिदिनु भएकोमा यहाँ सहभागी आदरणीय व्यक्तित्वलाई चाहिँ धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार। ल बाबा।